यति भइसकेपछि फेरि हामी इन्सर्टमै जान्छौँ र ओडाट यहाँ हेर्नुहोस् है, ओडाट यहाँनिर छ, यसमा क्लिक गरिदिनुहोस् र सुरुलाई मैले ब्ल्याक नै लिएँ सुरुको। यति भइसकेपछि अब हामी यहाँ लेख्नुपर्ने हुन्छ स्कुलको नाम। मैले होममा गएँ, यहाँ क्लिक गरेर त्यस पछाडि म चाहिँ गणेश फन्ड चलाउँछु, त्यसैले गर्दा मैले गणेश फन्डमा क्लिक गरेँ। त्यस पछाडि यहाँ हामी हाइलाइट गरेर लेखिदिनुहोस्। मैले स्कुलको नाम लेखेँ। र म एकैचोटि राउन्ड माथि स्कुलको नाम पनि अनि मुनि एड्रेस पनि ल्याउन चाहन्छु, त्यसैले यहाँ 2 पल्ट इन्टर गरिदिनुहोस्, 1 2। अब एड्रेस लेख्नुहोस्। मैले स्कुलको एड्रेस पनि लेखेँ। यति गरिसकेपछि अब यसलाई हामी फर्मेटमा जान्छौँ, ड्रइङ टुल्सको फर्मेटमा। त्यस पछाडि यहाँ क्विक स्टाइल भन्ने छ अथवा ओडाट स्टाइल, त्यसको यहाँ तल्लो आउटलाइन बोर्डर भएको कलरवाला एमा चाहिँ हामी क्लिक गर्छौँ र त्यसको सबैभन्दा तल ट्रान्सफर्ममा जान्छौँ। हेर्नुहोस् है, फेरि हामी कहाँ गयौँ, अरू कुनैमा भएको अवस्था हामी ड्रइङ टुल्समा, त्यसको मुनि फर्मेट छ, यसमा क्लिक गर्छौँ र त्यस पछाडि क्विक स्टाइल अथवा भ्यूको ठ्याक्क मुनि, सिधा मुनि हेर्नु होला, र अथवा ओडाट स्टाइल भनेको ठाउँमा यो कलर एलाई चाहिँ क्लिक गर्छौँ, कलर लागेको ए, यसमा क्लिक गरेर ट्रान्सफर्ममा जान्छौँ। ट्रान्सफर्ममा यसको चाहिँ हामी कुनमा जाने त भन्दा, तपाईहरु 7 चलाउनुहुन्छ भने चाहिँ यहाँ रेखाहरू मात्रै कोरिएको हुन्छ, यसमा चाहिँ अक्षरै घुमाएको देखिन्छ। म चाहिँ यसलाई लास्टको युज गर्छु, यसमा क्लिक गरेँ। यति गरिसकेपछि यसलाई तन्काउँछु, म आफूलाई कति आवश्यक पर्छ त्यो अनुसार मिलाउनुहोस्। यसरी माउसले क्लिक गरेर तान्नु होला है। छिटो भयो भन्ने कुरा आएको छ, एकदमै ढिलो बताइदिनु होला सर। हुन्छ सर, विस्तारै बताउँ सर, एकदमै विस्तारै सरहरु यहाँ। फेरि एकपटक सेप ल्याउने देखि यहाँसम्मको प्रक्रिया बताइदिनु। हुन्छ सर, मैले यसलाई डिलिट गरेँ। इन्सर्टमा गयौँ, हामी इन्सर्टको सेपमा जाँदैछौँ। सेपको पनि बेसिक सेप, त्यसमा क्लिक सर्कल होल भन्नेमा क्लिक गर्यो। त्यस पछाडि यहाँ प्लस आउँछ अनि थिचेर तान्नुहोस् र गोलो बनाउनु पर्दा सिफ्ट थिचिदिनुहोस् र माउसको क्लिक छोडेर सिफ्ट छोड्नु होला। यति भइसकेपछि अब मैले यसलाई सारेको हो, यहाँ यता सरे जस्तो लागेको होला तपाईहरुलाई, मैले थिचेर सारेँ र यहाँ सेप फिलमा जानुहोस् र नो फिल गर्नुहोस्। त्यस पछाडि आउटलाइन, हामीले आउटलाइन कस्तो राख्ने, कलर लाउनुहोस् र त्यसको वेट अथवा साइज पनि, बोर्डरको साइज बढाइदिनुहोस्। मैले यो बीचलाई अलिकति सानो ठुलो बनाउनु पर्ने हुन्छ, यहाँबाट बनाउन सक्नुहुन्छ, तर अहिले पहिला अक्षरलाई तयारी गरिसकेर अनि मात्रै त्यसलाई मिलाउँछौँ। यस पछाडि हामी इन्सर्टमा जान्छौँ। यतिको हुन्छ नि सर? ठीक छ सर। इन्सर्टमा गइसकेपछि हामी टेक्स्ट बक्स छेउमा हामीले यहाँ बीचमा नदेख्न सक्नुहुन्छ इन्सर्ट ओडाट, यहाँनिर सानो अक्षरमा छ, अथवा टेक्स्ट लेखेको देख्नुहुन्छ, त्यसको माथि छड्के ए छ, त्यसमा क्लिक गर्नुहोस् र यो सुरुकै एमा क्लिक गर्नु हुँदा हुन्छ, किन हामी ब्ल्याक एन्ड व्हाइट बनाउँदैछौँ। यसमा हामी क्लिक गर्छौँ र क्लिक गरिसकेपछि अब हामीले यहाँ लेख्नुपर्छ। 7 मा भए तपाईहरुलाई टेक्स्ट बक्स आउँथ्यो, यहाँ चाहिँ योर टेक्स्ट हियर भन्ने एउटा सानो बक्स आएको छ। यसमा चाहिँ हामीले यहाँ तुलसी सर, हजुर एकछिन थोरै रोके मैले। सर म्यामहरु, तपाईहरुको सिक्ने उत्साह छ, ध्यानपूर्वक सुन्नु होला र कतिपय सर म्यामहरुले अब थोरै कम्प्युटर चलाउँदा सरको जस्तै हात नगएको हुन सक्छ।
सुरुमा तपाईहरुले कम्प्युटर खोल्ने बित्तिकै तपाईहरुले इन्सर्टमा गएर सेपमा जानु होला। हेर्नुस् है, अहिलेसम्म गरेका सरले गरेको काम म बुदागत रूपमा भन्दिदै छु। इन्सर्टमा गएर सेपमा जानुहुन्छ अनि सेपमा गइसकेपछि यो सरले ल्याए जस्तो सेप तपाईले त्यहाँ देख्नुहुन्छ। खोज्न 10-15 सेकेन्ड लाग्ला। यो डोनट जस्तो आकारको सेप हो, बीचमा खाली भएको। त्यो तेस्रो स्टेपमा तपाईले देख्नुहुन्छ। त्यो सेपलाई यहाँ ल्याउनुस् अनि यहाँ ल्याइसकेपछि क्लिक गर्नुस्। त्यसलाई गोलो जस्ताको तस्तै तान्न शिफ्ट सहित प्रयोग गर्नुभयो भने यो बिग्रदैन। सरले त्यति मात्रै गर्नु भएको छ। अब यसभित्र हामीले नाम लेख्ने हो। अन्त कहीँ जानु भएको छैन सर। वर्ड आर्ट भन्नेमा जानु भएको छ। कुनै एउटा तपाईले मन लागेको वर्ड आर्टलाई क्लिक गरिदिने बित्तिकै अनि तपाईको त्यहाँ अहिले सरले ल्याए जस्तै बक्स आउँछ। अब सरले त्यहाँ कसरी लेख्न सिकाउनुहुन्छ नेपाली अगाडि सुन्दै जानुस्। त्यस पछाडि म अघि बढे है सर। यो टेक्स्ट हियर भनेको सिलेक्टेड नै छ। यदि थिएन यसरी बाहिर क्लिक थियो भने हामी यहाँ क्लिक गर्छौं र बोर्डरमा क्लिक गरेर होममा जान्छौं। हामी कहाँ गयौं त? होममा। होमको अब फन्ट चेन्ज गर्न हामी यहाँ क्यालिबरी बडी भनेको ठाउँमा अथवा डिजाइनको मुनि अथवा ड्रको मुनि हेर्नु होला। यहाँ गएर फन्ट चेन्ज गर्न सक्नुहुन्छ। अब मैले चाहिँ ठ्याक्कै यही किन प्रयोग गरेँ, यहाँ आउँथ्यो। तपाईहरुले भेट्नु भएन भने यहाँबाट टाइप गरेर सक्नुहुन्छ। मैले चाहिँ गणेश फन्ट चलाउने हो। यसरी लेखेर अनि इन्टर गरिदिनुहोस्। फन्ट छ भने सो हुन्छ, नभएदेखि आउँदैन। अथवा यो फन्ट भेटिएन भने अरु फन्ट प्रयोग गर्नुहोस्। अब यहाँनिर क्लिक गरेर लेख्नुहोस्। यो भएकोलाई एकैचोटि हटाउनुहुन्छ भने हाइलाइट गर्नुहोस् र त्यतिकै लेख्न सुरु गर्नुभयो हुन्छ अथवा डिलिट गर्नुहुँदा पनि हुन्छ। अब मैले लेख्न सुरु गरेँ। श्री, मैले स्कुलको नाम लेखेँ। अनि यहाँ चाहिँ सरहरूले ध्यान दिनुपर्छ, सर म्यामहरूले के ध्यान दिनु पर्यो भने एकैचोटि तल पनि अक्षर हामी एड्रेस पनि घुमाउने भएकोले गर्दा यहाँ टुक्रा टुक्रा घुमाउँदा पनि हुन्थ्यो, तर हामीलाई साइजहरुमा डिफरेन्स हुन्छ। एकचोटि माथिको घुमाउँछौं र अनि फेरि अर्कोचोटि तल गएर घुमाएर एड्रेस राख्छौं। त्यतिखेर हाम्रो साइजहरु फरक आउँछ र लोगो स्पष्ट देखिँदैन, राम्रो देखिँदैन। त्यसैले गर्दा कम्प्युटरले दिएको अप्सनलाई नै हामी उपयोग गर्नको लागि यहाँ के गर्छौं त, एकपल्ट मात्रै इन्टर गरेर यदि तपाईहरुले लेख्नु भयो भने विद्यालय मात्रै भएको छ है सर। विद्यालय बनाउँ। हस्। स्था मैले यति बीचमा राखे। हेर्नुस् है, मैले दुईपल्ट इन्टर गर्नु भनेको थिएँ अघि। मैले अहिले एकपल्ट इन्टर गरेर स्था लेखेँ अनि फेरि इन्टर गरेँ। अब बरा यति गरिसकेपछि मैले बाहिरपट्टि क्लिक गरेँ। अब फेरि यसैलाई क्लिक गर्न सकिन्छ। त्यसरी हामी कहाँ जान्छौं त? यहाँ हेर्नुस् है, ड्रइङ टुल्स भनेर छ। यसको फर्मेटमा जान्छौं। फर्मेटमा गइसकेपछि रिभ्यूको मुनि हेर्नुस्। हेर्नुस् है, रिभ्यूको मुनि छ यो क्विक स्टाइलकै छेउमा कलरमा रहेको ए चाहिँ माथिको दुईटा ब्ल्याक एन्ड व्हाइट छ, तर तल्लो चाहिँ कलर स्याडो कलरमा चाहिँ रहेको छ। यो ए मा क्लिक गर्नुहोस्। त्यसपछि सिधै हामी तल जान्छौं। ट्रान्सफर्म भन्ने छ। यहाँसम्म पुग्नु भयो सरहरु? सर म्याम पुग्नु भयो? हेर्नु होला। सर लेखिसकेपछि त्यो टेक्स्टलाई क्लिक गरेर त्यसलाई बोर्डर हेर्नुस् है, त्यो टेक्स्टलाई क्लिक गरेर बोर्डर देखायो। बोर्डर देखाइसकेपछि सर ड्रइङ टुलमा जानुभयो। ड्रइङ टुलमा गइसकेपछि भ्यू अप्सन मुनि गएर सरले चाहिँ त्यो फंक्सनलाई देखाउनु भएको छ। र यहाँनिर कतिपयको के हुन सक्छ भने जस्तो अफिस 7 हुन सक्छ। त्यो अफिस 7 मा अहिले यहाँ सरले देखाए जस्तै सबै फंक्सनहरु चाहिँ नदेखिन सक्छ। तसर्थ तुलसी सरलाई त्यतातिर पनि यसो ध्यान दिएर बताइदिन अनुरोध गरे। हजुर सर, यो छ सर। तर यो ट्रान्सफर्म चाहिँ 7 मा माथि यहाँनेरि छ, सुरुमै यहाँनेरि कलरहरु आउँछ। धर्का मात्रै छ, यसमा चाहिँ अक्षर छ तर तल छ यसको। यति मात्रै फरक हो सर। अब यसमा हामी यहाँनेरि जान्छौं। सबैभन्दा लास्टकोलाई हेर्नुस् त।
वरिपरि घुमेको अक्षर छ अनि बीचमा पनि लेखिएको छ। अब त्यहाँनिर पनि बताइदिनु सर, वल्लो मात्रै क्लिक गर्यो भने तपाईहरुले श्री आफ्नो विद्यालयको नाम जस्तो श्री सीता माध्यमिक विद्यालय लेख्नुस् र वल्लोबाट घुमाउनुस्, फेरि ठेगाना लेख्दा तल्लो बीचकोबाट जानुस् अनि पुरै राउन्ड गर्ने हो भने त्यो गर्नुस्। अहिले सरले एकैचोटी हुने गरी नाम माथि ठेगाना तल घुमाउने र त्यो स्थानलाई बीचमा राख्ने गर्दा त्यो अप्सन लिनु भएको है सर म्यामहरु। हजुर, अनि दोस्रो कुरो नि सर, यसले माथिल्लो हामीले आर्क अपर आर्क चलायौं भने यसले माथि अक्षर ल्याउने हो। तर के हुन्छ भने माथिको अक्षरको नामहरु स्कुलको नाम चाहिँ ठुलो हुन्छ, ठेगाना थोरै हुन्छ र फन्ट साइज मिलाउन कठिन हुन्छ। अनि यो मुनिको घुमाएर लेख्छौं मिल्दैन, त्यसैले एकैचोटी मिलाउन यसको प्रयोग गर्दा पनि हुन सक्थ्यो। तर यसले चाहिँ के गर्छ त वरिपरि अक्षरलाई घुमाइदिन्छ, स्कुलको नाम त्यसरी ठेगाना अनि यसरी घुम्दिन्छ। तर यसले चाहिँ के गर्छ त भन्दा माथि एउटा आर्कमा स्कुलको नाम लेख्छ, मुनि चाहिँ ठेगाना लेख्छ। यो बीचको चाहिँ हामी प्रयोग गर्दैनौं, तर यहाँ देखाउनको लागि मात्रै मैले राखेँ। स्थानलाई बीचमा राख्दा त्यहाँ डिस्टर्ब हुन सक्छ, हामीलाई लोगोहरु राख्नुपर्ने हुन्छ, त्यहाँ हामीले किताबहरु राख्नुपर्ने हुन्छ। त्यसैले गर्दा मैले त्यो स्थानलाई चाहिँ अहिले हटाउँछु। यसमा क्लिक गरेँ है त सर। अब यो स्थान हामीलाई यहाँ बीचमा आएको छ, त्यही एउटा देखाउनलाई मात्रै मैले राखेको। यसरी साइज कुनै साइडबाट तान्नु हुँदा हुन्छ, भर्सक कर्नरबाट तान्नुहोस्। कुनाबाट चाहिँ तान्दिनु भयो भने बराबर तानिन्छ, बराबर ठाउँमा बराबर भागमा यसरी कति आवश्यक पर्छ कता यसरी। अब यो बीचको स्थान हामीलाई डिस्टर्ब हुन्छ यहाँ, किन भन्दा हामीले बीचमा चाहिँ सर्टकट राख्छौं, त्यसैले मैले स्थानलाई हटाएँ। त्यो बुझाउनलाई मात्रै बीचमा पनि आउँछ है भनेर मैले राख्न खोजेको। यति भइसकेपछि अब हाम्रो सेप त ठुलो भएको छ। अब सेपलाई क्लिक गर्न खोज्दा हाम्रो यो अक्षरले रोक्छ। त्यतिखेर के गरौँ त, यसलाई रेडी गरेकै छौं, बाहिर निकालेर राखौं र यसमा क्लिक गरौँ र यो सेपलाई कति आवश्यक पर्छ त्यो अनुसार एउटा अन्दाजमा मिलाउनुस् र फेरि यो टेक्स्टलाई हामी बोकेर ल्याउँछौं। यहाँ माउसले क्लिक गर्ने र चारपाटे एरो आइसकेपछि तान्छौं। अझै पनि अलिक ठुलो भएको छ, यसलाई अझै पनि हामी मिलाउँ थोरै। अब यस पछाडि हामी यसलाई यसरी यहाँ लगेर राखौं, लगभग यो मिल्छ। यसरी यहाँ राख्न सक्नुहुन्छ। थोरै घटाउँ, यसरी यहाँ घटाउँ भनेछु, सरी बढाउनलाई। अब यति भइसकेपछि हामीलाई यहाँ खाली भयो, हेर्नुस् त, यहाँसम्म त पक्कै बुझ्नुभयो। यहाँ खाली भयो। अब यो खाली भागलाई हामी पूरा गर्न यहाँ एउटा स्टार राखिदिन्छौँ। कहाँ जान्छौँ फेरि, होममा थियौँ भने इन्सर्टमा आउँछौँ, इन्सर्टको सेप्समा आउँछौँ र स्टार्स एन्ड ब्यानर्स भन्ने छ, हेर्नुस् त, यहाँ क्लिक गरेर ल्याउँछौँ। यसलाई क्लिक गरेर तान्दिनुहोस्, माउसले क्लिक गरेर तान्दिनु होला। मैले यही ब्ल्याक कलरलाई यहाँ भएको अनुसार लिएँ र यसलाई अब हामीलाई यतापट्टि चाहिन्छ, कन्ट्रोल डी गर्न सक्नुहुन्छ। कन्ट्रोल डी भनेको डुप्लिकेट हो। मैले के गरेँ त, फेरि एकपल्ट म रिभाइज गरेँ, इन्सर्टमा गएँ, सेप्समा गएँ र स्टार्स एन्ड ब्यानर्स भन्नेमा क्लिक गरेँ। यहाँ स्टार छ, जुन आफूलाई आवश्यक स्टार हो त्यो लिनुहोस् र प्लसमा स्टार आइसकेको छ। अब तपाईले थिचेर तान्नुहोस्, यसमा ब्ल्याक लिनुहोस्। अब यसलाई यतापट्टि पनि लानु पर्यो, तपाईहरुले कपी गर्न सक्नुहुन्छ, तर म यहाँ कन्ट्रोल डी गरेँ। आफूलाई थाहा भएका कीहरु प्रयोग गर्दै जानुहोस्, सजिलो हुन्छ। जति धेरै प्रयोग गर्नुभयो सर्टकट कीहरु त्यति हामीलाई आउँदै जाने हो। अब यहाँ सिधा छ कि छैन यसरी माथि लगेर यसरी सारेर पनि हेर्न सक्नुहुन्छ। हल्का यो माथि गएको छ, थोरै यसलाई थोरै सार्न सक्नुहुन्छ। यति भइसकेपछि अब फेरि हामीलाई सर्ट कोड चाहियो। म सबै इन्सर्टबाटै गरिरहेको छु सरम्यामहरु। फेरि इन्सर्टमा गएँ, सेप र ट्रायंगल लिए। यो ट्रायंगललाई थिचेर तान्नुहोस्, माउसले थिचेर है मैले मुभ गरेँ। अब कति चाहिन्छ मिलाउनुहोस् साइज।
अहिले हेर्न सजिलो होस् भनेर मैले लोगो निकै ठुलो बनाएको छु र जुम पनि बढाएको छु। अब यति भइसकेपछि यसलाई हामी कलर हटाउँछौँ। नो फिल अघि हटाएकै छौँ, त्यसैले क्लिक गरिदिनु हुँदा हुन्छ। बोर्डरलाई पनि क्लिक गर्नुभयो भने लाग्छ। तर हामीलाई अलिकति ट्रायङ्गलको चाहिँ आउटलाइन चाहिँ ठुलो चाहियो भने फेरि वेटमै गएर हामी के गर्छौँ त साइज बढाइदिन्छौँ। क्लिक गर्नुहोस्। यति भइसकेपछि ट्रायङ्गल पनि हाम्रो तयार भयो। कन्ट्रोल डी गर्दैछु सर म्याम, म फेरि कन्ट्रोल डी डुप्लिकेट बनाएँ। अब हामीलाई यो चाहिँ घुमाउनु छ सर्टकट बनाउनलाई। यहाँ हेर्नुहोस् है, हामी ड्रइङ टुलको यदि यसमा क्लिक गर्न साथै त्यो ड्रइङ टुलको एक्टिभ हुन्छ नै, आएको छैन भने फर्मेटमा क्लिक गर्नुहोस्। जस्तो यता कतै क्लिक भएको अवस्थामा यहाँ क्लिक गरिदिनुहोस्, त्यो अटोमेटिक एक्टिभ हुन्छ। हेर्नुहोस् फर्मेटमा जानुहोस् र यहाँनिर हेर्नुहोस् रोटेट अब्जेक्ट भनेको छ। यसको फ्लिप भर्टिकली त्यहाँ पनि देखाइरहेको छ। हेर्नुहोस् है, अरू पनि प्रयोग गरेर हेर्नुहोस्। आफूलाई कुन चाहिँ चाहिने हो त्यो प्रयोग गर्नुहोस्। हामीलाई चाहिन्छ फ्लिप भर्टिकल। अब एरो कीको प्रयोग गर्नुहोस्। एरो की त पक्कै पनि तपाईँहरूले युज गर्नु भएको छ। 4टा एरो भएको सँगै अथवा डिलिटको छेउमा अथवा राइट साइडको कन्ट्रोल र शिफ्टको छेउमा चाहिँ एरो की छ। मैले एरो कीले डाउन एरो की चलाउँदैछु म। त्यस पछाडि लेफ्टतिर लगेँ। नमिलुन्जेलसम्म तपाईँहरूले यहाँ मिलाउनु पर्छ है सर। कति ठिक्क मिल्छ अनि छोडिदिनु होला। अझै अलिकति बाँकी छ तल एक स्टेप। सर म्यामहरूले यहाँसम्म पक्कै पनि बुझ्नुभयो होला। अब हामीलाई चाहिन्छ यहाँ किताब। इन्सर्टमा जान्छौँ। हेर्नुहोस् है, म फेरि कहाँ आएँ, इन्सर्ट, अनि कहाँ जाँदैछु त सिम्बोलमा। इन्सर्टमा गएर म सिम्बोलमा आउँदैछु। हेर्नुहोस् है, यहाँ सिम्बोल। इक्वेसन भन्दा मुनि सिम्बोल भन्ने टपिक्स नै छ यसैमा, अथवा अघि वडा जहाँबाट ल्यायौँ त्योभन्दा अलिकति राइट साइडमा। सिम्बोलमा क्लिक गरेपछि मोर सिम्बोल प्राप्त हुन्छ, यसमा क्लिक गरौँ। र यहाँ तपाईहरुले वेडिङ्स भन्ने छ। मैले यहाँबाट सट्टै समातेर यो ह्यान्डलबाट ताने सर म्याम, तल लानुहोस् र बिस्तारै फेरि माथि फर्क्यौँ। हामीलाई यो माथिको वेडिङमा खोज्नुहुन्छ तपाईहरुले। हेर्नुहोस् है, वेडिङ छ, यहाँ चाहिँ अर्को वेडिङ छ। यसमा चाहिँ हेर्नुहोस् बुक यहाँ छ। यसलाई क्लिक गरेर इन्सर्ट गरिदिनुहोस्। अब यो किताब आयो, हामीले यहाँ कसरी लाने त्यो किताबलाई? इन्टर गरेर लगेर साइज बिचमा ठुलो बनाइदिने। त्यसो गर्दा अलिकति झन्झटिलो हुन्छ, त्यसैले मैले यही साइज बढाउँछु। सर तुलसी सर, फिलिप वन्स अगेन भन्ने आएको छ सरले त्यो लोगो बनाउँदा। हजुर, त्यो त्रिभुजलाई फ्लिप गर्न जान्नु भएन सरले। ए यसलाई चाहिँ फ्यालौँ त सर। एउटा बाहिर ल्याएर बनाउनु न, त्यो त्यतिकै राख्नु, यतापट्टि बाहिर ल्याएर अर्को सेप ल्याएर फ्लिप गर्दिनु। हुन्छ सर, हुन्छ। सेपमा गएमा इन्सर्टको सेपमा गयौँ र त्यसको हामी यहाँ बेसिक सेपमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिदिनुहोस्। मैले अहिले कलरमै छोडेँ है त सर यसलाई, र कन्ट्रोल डी गरेँ, डुप्लिकेट बनाएँ। अब तपाईलाई सजिलो हुन्छ, ठ्याक्कै यहाँ मिलाएर राखिदिनु भयो भने अझ राम्रो। र के गर्नुहोस्, यहाँनिर छ हेर्नुहोस् त, रोटेट अब्जेक्ट, यसमा क्लिक गर्नुहोस् र फ्लिप। यसरी हामी रोटेट गर्न सक्छौँ। यो पोइन्टबाट घुमाउनु भएको भए पनि हुन्थ्यो, तर धेरै झन्झट, मिलाउन अलिकति गाह्रो हुने। सजिलो टुल्स भेट्दा भेट्दै हामी किन प्रयोग गर्ने त्यसलाई, हैन? अब यसलाई हामीले डाउन एरो कीले मैले तल लगाएँ, यसरी घुमाएको है सर। भयो सर? भयो सर, भयो। अब मैले अघि सिम्बोल ल्याइसकेको छु। अब 7 मा पनि छ यो प्रक्रिया भन्ने कुरा आएको छ। छ सर, यही नै छ। यहाँ नै, तर सिम्बोल अलिकति फरक छ, त्यहाँ रोटेट नै लेखिएको अवस्था हुनुपर्छ। यो सिम्बोललाई चाहिँ हामीले इन्टर गर्दै तल ल्याउँदाखेरि ल्याएर अनि बिचमा स्पेस दिएर लान पनि सक्छौँ, अथवा टेक्स्ट बक्समा राखेर पनि गर्न सक्छौँ। तर म त्योभन्दा अलिकति भिन्न तरिकाले सिकाउन गइरहेको छु। यसलाई हाइलाइट गरेर साइज बढाइदिनुहोस्, तपाईँलाई कत्रो आवश्यक पर्छ र
अब कति आवश्यक पर्छ त्यो अनुसार अलि ठुलै भयो होला। मैले यसलाई यतिको गरेर तपाईलाई कलर लाउनु पर्ने छ भने 7 बाट बुक ल्याउन जानिएन भन्नु भएको छ सर। एकचोटि बुक ल्याउने तरिका फेरि भनिदिनु पर्ला। बुक हजुर सेम प्रोसेस हो सर म्यामहरु। इन्सर्टमै जानुहोस् अनि सिम्बल भन्ने हेर्नुहोस्, त्यहाँ सिम्बल नै छ। त्यहाँ पनि सिम्बलमा गइसकेपछि मोर सिम्बल भन्ने आउँछ, अथवा त्यहाँ सिम्बलमा क्लिक गर्न साथै एउटा यो मोर सिम्बलमा क्लिक नगरिकन त्यहाँ तपाईलाई डायलग बक्स आउन सक्छ। यसमा क्लिक गरेर यहाँ क्लिक गरेर चाहिँ छान्नुहोस्। तपाईहरुले झुकिनु भयो, पक्कै पनि यो माथि बस्नु भएर यही वेब डिङमा चाहिँ क्लिक गर्नु भएको हुनुपर्छ। त्यहाँ किताब छैन, यसमा चाहिँ किताब छैन हेर्नुस्। त्यसैले हामी चाहिँ कहाँ जाने त? दोस्रो विङडिङ्स भन्ने छ, यसमा चाहिँ हामी जान्छौँ र यहाँबाट क्लिक गरेर इन्सर्ट गर्न सक्नुहुन्छ। बुझ्नुभयो सर? सर म्यामहरु पक्कै पनि ध्यान दिनु है। त्यहाँ गएर वेबडिङ्स भन्ने चाहिँ त्यो फन्टलाई छनौट गर्नुस्। त्यो सिम्बोलिक फन्ट हो। त्यहाँ तपाईहरुले किताब लगायतका सर्ट कुनै पनि त्यही पाउन सक्नुहुन्छ, त्यहीबाट पनि ल्याउन सक्नुहुन्छ। यहाँ सरले बनाउनु भयो। त्यो वेबडिङ्स भन्नेलाई राम्रोसँग ध्यान दिनु होला सर म्यामहरु। अघि बढौं सर? म अघि बढौं। अब किताबलाई ठुलो बनाउन त पक्कै पनि जान्नु भयो, कलर लाउनु भयो हैन? के सरी कलर भने हाइलाइट गर्नलाई यसरी क्लिक गर्नुस्। कहिलेकाहीँ हाइलाइटले अप्ठ्यारो हुन्छ। अब पिक्चरले छोपिएको अवस्थामा शिफ्ट थिच्नुहोस् र राइट एरो की चलाउनुहोस्। अब परसम्म गयो, फेरि ब्याक गरिदिनुहोस् र त्यसलाई मात्रै हामी गर्न सक्छौं। अथवा माउसले यसरी नै क्लिक गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। अथवा यसले धेरै डिस्टर्ब गर्यो भने हामी अर्को पेजमा पनि यसलाई इन्सर्ट गरेर ल्याउन सक्छौं। जस्तो नयाँ पेज नै ल्याउँ र यहाँ चाहिँ हामीले फेरि इन्सर्टमा गएर सिम्बल अनि मोर सिम्बल, त्यसभित्र विडिङ्समा हामी क्लिक गर्छौं र इन्सर्ट गर्छौं, क्लोज। अथवा तपाईहरुले नेटबाट पिक्चरै ल्याउनु भए पनि हुन्छ है। अब यहाँ मैले हाइलाइट गरेँ र होममा गएँ अनि साइज बढाएँ। कति आवश्यक पर्छ त्यो अनुसार बढाउनुहोस् र यसलाई मैले अब यहाँ कन्ट्रोल एक्स गरेँ। हेर्नुस् है, अब अघिसम्म यो अक्षर थियो, हेर्नुस् है, अक्षर हो कि हैन? क्लिक गरेर काट्दाखेरि काटिन्छ, साइज बढाउँदा बढ्छ, रङ लगाउँदा रङ लाग्छ भने यो अक्षर हो। अब यो अक्षरलाई मैले कट गरेँ, अघि कट गरिसकेको छु। अब मैले अघि गर्दै गरेकोमै गएँ म र यसलाई अब मैले यहाँ पिक्चरको रूपमा ल्याउन खोज्दैछु सर म्यामहरु। यसको होममा जानुहोस् र यो पेस्ट देख्नुहुन्छ। तपाईहरुले 7 मा चाहिँ यो अप्सन पाउनुहुन्न। पेस्टको कहाँनिर गयो भन्ने कन्फ्युजन हुन्छ। यो सानो एरो जस्तो छ हेर्नुस् तल, यहाँ क्लिक गर्नुहोस्। तपाईहरुलाई 7 मा यो छैन, मात्र एउटा पेस्ट भन्ने आउँछ, तर यहाँ पेस्ट स्पेशल भन्ने चाहिँ छ। तपाईहरुले यसमा क्लिक गरेर जान सक्नुहुन्छ र यही पनि छ हाम्रो 10 देखि माथि चाहिँ यही पनि छ पिक्चर भन्ने। यसैमा क्लिक गरिदिनु भए पनि हुन्छ। तर म भित्रै गएँ पेस्ट स्पेशल र यसको पिक्चरमा क्लिक गरेँ। 7 मा दुईटा पाउनु हुनेछ। त्यसलाई चाहिँ यो नाममा गरेकोलाई चाहिँ क्लिक गरेर जानुहोस्। ओके, अब यो पिक्चरको रूपमा आयो हेर्नुस् त। तर परसम्म यसले भाग लिएको छ। यहाँसम्म बुझ्नु भयो कि भएन? म फेरि एकपल्ट गरेँ। मैले अघि कपी गरेको थिएँ, अथवा अर्कै पेजमा अलिकति हेरौँ। यहाँ गरेका छौँ, कन्ट्रोल सी गरियो। तर यो कलर छ है सर म्याम, हामीलाई अहिले कलर चाहिँदैन, त्यसैले ब्ल्याक एन्ड व्हाइट नै बनाऊ। कन्ट्रोल सी गरेँ, अथवा कटै गर्नुभयो नि हुन्छ। अब यहीँ हेर्नुहोस् त, यसैमा क्लिक गर्नुभयो नि हुन्छ। पिक्चरको रूपमा आइसक्यो र यो पिक्चरको रूपमा आइसकेपछि फर्मेटमा जानुहोस् र यहाँ क्रप छ हेर्नुहोस् त। लास्टमा तपाईहरुले क्रप देख्नुहुन्छ। यो 7 मा पनि क्रप छ र यतिखेर चाहिँ यतिखेर यहाँ घट्छ हेर्नुहोस् है। कुनै साइडबाट घटाउन सकिन्छ। तर यो घटाउने त होइन, हामीले त साइज बढाउने हो। त्यतिखेर के गर्ने त भन्दा फेरि क्रपमै गएँ म। यो कालो भागलाई चाहिँ हामी थिचेर यसरी तानौँ।
यसरी कालो भागमा थिचेर तानिसकेपछि काटियो। हेर्नुहोस् है, अझै पनि छ यहाँ यसरी थोरै यो पनि कालैको रूपमा चाहिँ कन्भर्ट गर्नु पर्यो। एङ्गल छ यहाँ बिचमा आउँदा, अझै देख्नु भएन भने म फेरि कन्ट्रोल जेड गरेर एकचोटि गर्छु। हेर्नुहोस् यता क्लिक गरेर फेरि यहाँ गएँ, यसलाई क्रपमा क्लिक गरेँ। यो यहाँनिर ल्याउनु हुँदा हेर्नुहोस् त एङ्गलको रूपमा छ है, देख्दै हुनुहुन्छ? यो एङ्गलमा कन्भर्ट हुन्छ। यहाँ लानुभयो भने चाहिँ एउटा पुस गर्ने लठी जस्तो देखिन्छ। यो दुईटा हुँदा मात्रै तपाईँले क्रप गर्न सक्नुहुन्छ। तर यसरी एरो आएको बेला अथवा चारपाटे एरो आएको बेला भने गर्न सक्नुहुन्न क्रप। यसैले यहाँबाट हामी यसरी तान्छौँ, माउसले थिचेर पिक्चर नकाटिने गरी गर्नुहोस् र यसरी देखिरहन्छ। बाहिर एकपल्ट क्लिक गर्नुहोस्, यहाँबाट मैले यसलाई कट गरेँ, कन्ट्रोल एक्स गरेर लगेँ अथवा कपी गर्नु भए पनि हुन्थ्यो र यसमा गएँ म र यहाँ कन्ट्रोल बी गरेँ। अब यसलाई हामीले फ्री बनाउनु पर्छ। पिक्चर टुलको फर्मेटमा जानुहोस् र ऱ्याप टेक्स्टमा जानुहोस्, इन फ्रन्ट अफ टेक्स्ट अथवा बिहाइन्ड टेक्स्ट। हामीलाई अगाडि चाहिने भएकोले इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस्। कहाँ गएँ त म? ऱ्याप टेक्स्ट लेखिएको छ, हेर्नुहोस् है, यसमा क्लिक गर्नुहोस् र इन फ्रन्ट अफ टेक्स्ट गरिदिनुहोस्। अब यसलाई हामीले थिचेर तानेर ल्याएर राख्ने, कहाँनिर चाहिन्छ त्यहाँ राख्नुहोस् र साइज सानो भयो भने सिपसँगै थिचेर बढाउनुहोस् अनि इक्वली रूपमा बढ्नेछ। यति गरिसक्नु भएपछि मैले यसलाई डिलिट गरेँ। अब हामी यसलाई के गर्छौँ त? ग्रुप गर्छौँ। हामी यहाँ ग्रुप गरेर अनि यसलाई राख्छौँ र काम गर्छौँ। तर त्यसरी ग्रुप गर्दा के हुन्छ त भन्दा हामीलाई एउटा बेफाइदा। ग्रुपमा गएँ, म कहाँ गएँ त? फेरि सुइसी गर्न खोजेछु। पिक्चर टुलको फर्मेटमा ग्रुपमा जानुहोस्, यो ग्रुपमा क्लिक गरिदिनुहोस् अथवा तपाईँले राइट क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। ग्रुपमा गएँ, त्यस पछाडि अब तपाईँले यो ग्रुप त गर्नुभयो, तर यसलाई के हुन्छ त? अब यो 10देखि माथि चाहिँ यस्तो समस्या अलिकति देखिन्छ, भित्र कर्सर जाने। त्यस्तो हुँदा बाहिरपट्टि छेउमा चाहिँ क्लिक गरिदिनुहोस्। मैले यसलाई कपी गरिरहेको छु है, ग्रुप गरेपछि। अब यसलाई म के गर्न चाहन्छु त? यतिखेर तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ यसरी छरिएको अवस्थामा। तर सबैभन्दा बाहिरको बोर्डरमा क्लिक गर्नु भएपछि चाहिँ अब घटाउन सक्नुहुन्छ, सिप थिचेर घटाउनुहोस्। तर हेर्नुहोस् त के भयो, हाम्रो लोगो बिग्रियो। अघि त्यत्रो मेहनत गरेर बनाएका थियौँ, तर साइजहरू सेपहरू चलेर गयो। त यसलाई जस्ताको तस्तै राख्ने, अघि जस्तै चाहिन्थ्यो भने के गर्ने त हामीले? अब फेरि अघि मैले गरे जस्तै तपाईँहरूले कपी अथवा कट गर्नुहोस्। यसलाई पिक्चरको रूपमा राखिदिनु भयो भने यो कुनै साइजमा साइज घटाउँदा पनि केही बिग्रिँदैन। मैले ल कटै गरेँ है त सर। पेस्टमा गएँ र पेस्ट स्पेसियल, त्यसको हामी यसमा पिक्चरमा क्लिक गरेँ र यसलाई ओके गरेँ। मैले यो गर्नुको कारण के भन्दा यसलाई पिक्चरको रूपमा ल्याएँ। पिक्चरलाई अब हामी केही गर्न सक्दैनौँ, एडिट गर्न सक्दैनौँ। यहाँ सानो ठुलो बनाउन सक्छौँ, काट्न सक्छौँ, तर त्यसमा एडिट भने गर्न सक्दैनौँ। मैले घटाएँ है सर, हेर्नुहोस् त घटाउँदा यहाँ कुनै परिवर्तन भएको छैन। यसलाई फ्री गर्न खोजेँ मैले, ऱ्याप टेक्स्ट। हुन्छ सर? सर सुन्दै हुनुहुन्छ? ग्रुप बनाउने तरिका फेरि भन्नुभएको छ। हजुर, मैले यहाँ कपी गरिरहेको थिएँ ग्रुप गरेकोलाई। यसलाई म अनग्रुप गरिदिन्छु। राइट क्लिक गरेर मैले अनग्रुप गरेँ। यहाँ यो ग्रुप गर्दा चाहिँ अलिकति हामीले छोपेर काम गर्नुपर्छ। यतिकै क्लिक गर्दै जाँदा यो टेनहरूमा चाहिँ अलिकति यत्र तत्र छरिएको हुन्छ र भित्र ससाना कुराहरू हुँदा हामी सिप थिचेर सेलेक्ट गर्न सक्दैनौँ। त्यसैले त्यसलाई सजिलो बनाउन 7मा पनि छ है सर मेमोरी, यो फेरि सेलेक्ट गर्ने। यो चाहिँ फाइन्डसँगै रहेको हुन्छ अथवा एडिटिङ भनेर यो लास्टमा छ सेलेक्ट। यसको सेलेक्ट अब्जेक्टले चाहिँ चित्रहरूलाई अथवा टेक्स्टलाई चाहिँ गर्दैन। यसले जति पनि पिक्चरहरू छन्, चित्रहरू, त्यसलाई चाहिँ गर्दछ। टेक्स्टलाई गर्नलाई चाहिँ सेलेक्ट गर्नु होला। यसले चाहिँ सेलेक्ट अब्जेक्टलाई मात्रै सेलेक्ट गर्छ। यसरी घेरेर तानिदिनुहोस्। ढाकेर तान्नु भएपछि सबै सेलेक्सन हुन्छ। अझै यहाँ एउटा के भएन त भन्दा बाहिरको सर्कल चाहिँ
सेलेक्ट भएको छैन। अब हेर्नुहोस् त सर्कल पनि सेलेक्ट भयो। अब तपाईले यही राइट क्लिक गरेर यही राइट क्लिक गर्दा पनि हुन्थ्यो। राइट क्लिक त्यहाँ हलिएर गयो। त्योभन्दा सजिलो चाहिँ हामीलाई के हुन्छ त यिनै फर्मेटमै जानुहोस् र ग्रुप, यसको ग्रुपमा क्लिक गरिदिनुहोस्। ग्रुप हुन्छ। तर यहाँ ग्रुप भए पनि के हुन्छ त तपाईले सिंगललाई क्लिक गर्नुभयो भने यो सर्छ, चलाउन सक्नुहुन्छ। त्यसैले कहीँ सार्नु पर्यो भने चाहिँ सिंगल वरिपरि पोइन्ट 8 वटा पोइन्ट आएको अवस्थामा मात्रै तपाईले सक्नुहुन्छ। यसरी यतिखेर सार्न सक्नुहुन्छ। तर सानो बनाउनु भयो भने चाहिँ बिग्रिन्छ। त्यसैले यसलाई पिक्चरको रूपमा कन्भर्ट गरिदिनुहोस्। भयो सर? जस्तो लेखेको जस्तो किताब कहाँबाट ल्याउने होला भन्नु भएको छ एउटा हैन। हजुर। अनि अर्को यहाँ हाम्रो दिवाकर जोशी सरले आजको क्लास उपलब्धिमूलक नहोला जस्तो छ, धेरै छिटो भएर भन्नु भएको छ। अघि फेरि यतिको क्याच गर्न सक्छौँ हामीले भन्नु भएको छ। किनभने अब हामी यहाँ फरक फरक क्षमताका छौँ। यो सबै सरहरुसित गर्दै भन्दा पनि तपाईले आइडिया टिपेर भोलि एकान्तमा बस्नुभयो भने पनि पाउनुहुन्छ। र यो तपाईको चाहिँ युट्युबमा सम्भवतः सरहरुले लाइभ गर्नु भएको छ, हाल्नु भएको छ। त्यो रेकर्ड पनि पाउनुहुन्छ अनि हेरेर गर्न सकिन्छ सर। हुन्छ सर, अघि बढौँ म? एकचोटि पिक्चरमा कसरी लाने भन्ने कुरा आयो सर, त्यसलाई भनिदिनु होला। म सिम्बललाई नै, अब त्यो किताबको कुरो गर्नु भएको थियो। उहाँले नेटबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ लेखेकै किताब ल्याउनलाई चाहिँ है। यहाँ लेखेकै किताब चाहिँ मैले नि भेटेको छुइनँ। हामीले युज गर्दा पनि नेटबाट सिम्बल अथवा क्लिप आर्ट बुकहरू खोजेर ल्याउन सक्नुहुन्छ। यसमा गएर इन्सर्ट गरेँ। जस्तो यो अब किताबलाई चाहिँ मैले ठुलो बनाएँ, तलसम्म हाइलाइट भएको छ हेर्नुहोस् है। त्यतिखेर चाहिँ के हुन्छ, त्यसलाई पनि असर गरेको हुन्छ। अब हाइलाइट गरिसकेपछि म होममा गएँ र यहाँबाट साइज बढाउनु हुँदा पनि हुन्छ। एमा क्लिक गरेर बढाउनु भएको हुन्छ। यहीँबाट बढाउँदा नि भयो। अब तपाईँले रङ लाउन पनि सक्नुहुन्छ। यति गरिसक्नु भएपछि तपाईँले यसलाई कपी गर्नुहोस् या कट गर्नुहोस्। मैले किबोर्डबाटै गरेँ, तपाईँहरूलाई त्यो थाहा नहुन सक्छ। यहीँबाट गर्नुभए पनि हुन्छ कपी। र अब कर्सर मैले जहाँ राखे पनि हुन्छ। पेस्टमा गएँ र पेस्ट स्पेसियलमा गएँ र यो पिक्चर भन्ने देख्नुहुन्छ, यसमा क्लिक गरिदिनुहोस् र ओके गर्नुहोस्। यसले पिक्चरको रूपमा कन्भर्ट गर्छ यसलाई। अघिसम्म अक्षर थियो, अहिले यो पिक्चर भयो। यसको फर्मेटमा जान्छौँ र यसलाई फ्री बनाउन सजिलो हुन्छ। अनि काट्न त सक्नुहुन्छ होला पक्कै पनि, हैन सर? भयो सर? सर ठीक छ। हजुर सर? ठीक छ सर, ठीक छ। अगाडि बढौँ। मैले अब डिजाइनतिर अलिकति कोडाटकै प्रयोग गर्ने भए स्कुलको नाम लेख्नलाई। पेस्ट स्पेसियल अप्सन एक्टिभ छैन, कसरी गर्ने होला भन्ने क्वेसन आछ तुलसी सर, त्यस्तो केही छ? हैन, त्यो कपी गर्नु भएको छैन कि, अथवा कहिलेकाहीँ त्यो फुल भर्सन अथवा क्र्याक नभएको अवस्थामा त्यस्तो हुन्छ सर। हस्, मैले स्कुलको नाम ओडाटबाट लेख्न खोज्दैछु। मैले यहाँ सुरु गरिहालेँ। तर पहिला लेआउटबाट पेपर साइज चाहिँ मिलाउनुहोस्। A4 बनाएँ मैले। त्यस पछाडि मार्जिन हामीलाई लगभग क्यारेक्टर के अरे सर्टिफिकेटको ग्रेड सिटको हामी 1 नै राख्छौँ है त। मैले यति नै राखेँ। यसलाई अब हामी अलिकति तन्काउन पनि सक्छौँ यसरी। तर यसरी तन्काउँदा उता 7 मा चाहिँ ओडाट बढ्थ्यो, यो चाहिँ सेप मात्रै बढ्छ यहाँ। त्यसैले हामी के गर्छौँ त, साइजै बढाउँछौँ। अब साइज बढाउँदा हटेर गयो, लुकेको छ त, तानेर हेर्नुहोस्। माध्यमिक मात्रै हो त, धेरै ठुलो भयो। यसलाई अलिकति घटाउँ, विद्यालयसम्म आयो। अब त्यस पछाडि हामीलाई ठेगाना चाहियो। ठेगानालाई पनि हामीले ओडाटमै लेख्न सक्छौँ। मैले ओडाटकै प्रयोग गरेँ, कन्ट्रोल डी गरेँ
नरी यो चेन्ज गरिराख्नुपर्छ, फन्टहरू चेन्ज गर्ने त्यो समस्या भइरहन्छ। त्यसैले यसरी प्रयोग गर्नु भने सजिलो हुन्छ। यसको चाहिँ साइज अलिकति सानो बनाऊ, हामीलाई ठुलो हुन्छ यो, यतिको राखौँ र यो यसरी हामी घटाइदिउँ यसलाई। भरे यसले स्पेसली अर्कोलाई ठोकिन्छ र यहाँ डिजाइन गर्न गाह्रो हुन्छ। यसरी यसले सेन्टर चाहिँ 7 मा चाहिँ छैन, 7 देखि माथि फिचरहरुमा चाहिँ यसरी सेन्टरहरु देखाउँछ अहिले। अब यस पछाडि हामीलाई यो स्कुलको लोगो यही राखौँ, अलिकति ठुलो छ, सानो बनाऊ, कति आवश्यक पर्छ त्यो अनुसार राख्नुहोस्। त्यसरी अब हामीलाई बीचमा ग्रेड सिट लेख्नु पर्यो अथवा लभ्याङ्क पत्र लेख्दा पनि भयो। इन्सर्टमै गएँ। त्यसरी हामीलाई कुन सेप चाहिन्छ, मैले यो सेप लिएँ। हेर्नुहोस् है, कहाँ गएँ त, इन्सर्टको सेप र रेक्टेङ्गल्स भनेकोमा यसलाई लिएँ। यसलाई क्लिक गरिसकेको छु, अब म यहाँ तान्छु। अब यसको सेपलाई यो पहेँलो भागबाट चाहिँ अलिअलि सुधार्न सकिन्छ। अब 7 मा चाहिँ डबल क्लिक गरेर सायद लेख्न सकिँदैन, तर यसलाई चाहिँ यही हामीले डबल क्लिक गरेर अथवा एडिट गरेर पनि सक्छौँ। डबल क्लिक गरेर पनि दिन्छ, यहाँ दिएन है। मैले एडिटै गरेँ, यसमा एड टेक्स्ट गरेँ र यहाँ अब हामीले इङ्ग्लिसमा रहेछ। मैले माथि नेपाली सुरु गरिहालेँ, तर तल त हामीलाई इङ्ग्लिसमै चाहिन्थ्यो हैन त। यसो गरेँ मैले, सर यहाँबाट चाहिँ नेपालीमा हैन इङ्ग्लिसमै राखेँ ल सर। ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ। अब भरे फेरि जिपिए लेखेकोहरूलाई के गर्ने, त्यो अप्ठ्यारो हुन्छ हैन सर। हजुर ठिक छ। यसलाई अलिकति साइज बढाएँ मैले, तर यो के भयो त, तल भागेर गएको छ। हाम्रो साइज ठाउँ चाहिँ यत्रो छ, तर भागिरहेको छ। फर्मेटबाट हामीले यहाँनेरि वडा स्टाइल छ, यसको सेप यहाँबाट चाहिँ हामी अलिकति भित्र गएर यसमा हेर्नुहोस् है, यो कहाँबाट आयो फेरि अहिले हामी कन्फ्युजन हुन्छौँ। स्टाइल सेप स्टाइलमा यहाँ जानुहोस् र यो बढी भाग छ छोडिन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र यहाँनेरि 1 इन्च देख्नुहुन्छ मार्जिन, यसलाई हटाइदिनुहोस् र तपाईँले लेख्नुभएको यहाँ कम्प्लिटली देखिनेछ, पूर्ण रूपमा हेर्न सक्नुहुन्छ। अब अक्षरको साइज अझै बढाउन पनि सक्नुहुन्छ। अघि छोपिन्थ्यो, अब छोपिँदैन। अब हामीले अब यहाँबाट चाहिँ मैले इङ्ग्लिसमै लेख्ने भएँ। डबल क्लिक गर्नुहोस् है, यतिखेर माथि छ, यहाँ डबल क्लिक गरेर ल्याउनुहोस् र अक्षर साइज ठुलो छ, सानो बनाऊ, अलिकति इन्टर गरौँ। त्यसरी अब हामीले यहाँ के लेख्ने त भन्दा, अब एक्जाम कुन हो, मैले फाइनल एक्जाम 2077 राखेँ। अब यसलाई सेन्टर बनाइदिनु भए हुन्छ। यहाँ ग्यापिङ ज्यादा भएको छ हैन, यसलाई चाहिँ तपाईहरुले मिलाउन सक्नुहुन्छ। मैले अब यहाँ इन्टर गरेर डिलिट गर्न साथै धेरै गएर जोडियो। यसरी हाइलाइट गरेर साइज घटाइदिन सक्नुहुन्छ, यहाँ स्पेस हाइलाइट गरेर घटाउन सक्नुहुन्छ। अनि त्यसपछाडि एन्टर गरेँ मैले फेरि र लेफ्ट एलाइनमेन्ट। अब यहाँ हामीलाई चाहिने कुराहरू लेखौँ। दिस GPA कुनै लेख्दा गल्ती भएमा भनिदिनु होला सर।
अब यहाँ मैले स्पेस छोड्ने भएँ, हामीले मेल मर्ज गरेर ल्याउन खोजेका हौँ। त्यस पछाडि क्लास यति मात्रै लेखेँ। अब हामीलाई यहाँ फर्मेट बनाउन जरुरी छ। हामीले फर्मेट कस्तो बनाउने त्यो चाहिँ कुनै स्याम्पलहरु राखेर गर्न सक्नुहुन्छ? मैले पनि यहाँ कुनै हजुर यहाँ एकजना हाम्रो दिवाकर सरको अलि उहाँ चाहिँ थोरै सिक्दै हुनुहुँदो रहेछ जस्तो लागेको छ। एकदम जिज्ञासाका लागि धन्यवाद। इन्सर्टबाट सेप लिँदा सेपहरु नीलो रङ भरिएर आउँछ किन होला सर भन्नुभएको छ। दिवाकर सर हजुरले त्यो सेप ल्याउँदा नीलो रङ भएर आउँछ। अब हेर्नु है, ध्यान दिएर सुन्नु। तपाईले त्यो सेप ल्याइसकेपछि त्यसलाई क्लिक गर्नु, क्लिक गर्ने बित्तिकै माथिपट्टि हेर्नु त कहीं त्यो नो फिल सेप फिल भन्ने अप्सन आउँछ है। त्यहाँ गएर नो फिल गरिदिनु होला अनि त्यो तपाईको नीलो रङ हट्छ। तपाईले रातो भर्नु पर्ने भयो भने त्यहाँ रातो रङ देख्नुहुन्छ, रातोमा क्लिक गरिदिनु, रातो भरिन्छ सर। त्यो नीलो आए पनि हजुरले के गर्नु पर्ने रहेछ त भने त्यसलाई क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि माथि गएर नो फिल गरिदिनु पर्यो सर। हजुरको समस्या समाधान हुन्छ। हुन्छ सर, तुरी सर अगाडि बढौं। हुन्छ सर। यो कलर भर्न चाहिँ पहिला 7 मा चाहिँ सेतो कलर भरिएको हुन्थ्यो र हामीलाई कलर लागेको छ जस्तो लाग्दैन थियो। तर यसमा चाहिँ अर्कै अब नीलो कलर आउने हो भने कलर स्पष्ट देखेर कलर लागेको देखिएको हो। हुन त 7 मा पनि सेतो कलर चाहिँ लागेकै हुन्छ सर। अब मैले यहाँ टेबल इन्सर्ट गर्छु। हामीले कुनै एउटा फर्मेट त अगाडि नै तयार गरेकै हुनुपर्छ। हामीलाई कतिवटा र कतिवटा कोलन चाहिन्छ भनेर त्यो निर्णय गर्नै पर्छ। मैले यहाँ अगाडि नै एउटा तयार गरिसकेको हुनाले संख्या तयार गर्नुपर्ने हुन्छ। कतिवटा कोलन मैले अहिले यहाँ ल 7 वटा कोलन राखेँ। पुगेन भने थप्न पनि सकिन्छ। र त्यस पछाडि र चाहिँ मैले यहाँ 13 वटा राखेँ। हुन त अहिले हामीलाई थोरै भए पनि हुन्छ। मैले 13 वटै राखेँ। ओके। यसरी गरिसक्नु भएपछि यहाँ एउटा टेबल तयार भयो। यहाँ त पक्कै पनि बुझ्नुभयो होला। बुझ्नु भएन भने म फेरि एकपल्ट इन्सर्ट गरेर देखाउँछु। टेबल डिलिट गरेँ। इन्सर्टमा जाने र टेबलमा क्लिक गर्ने। टेबलमा क्लिक गरिसकेपछि इन्सर्ट टेबल यसमा क्लिक गरिदिनुहोस्। तपाईले ड्रइङहरुको प्रयोग गर्न पनि सक्नुहुन्छ। तर हामीलाई एकैचोटी फिक्स चाहिने भएकोले हामी डाइरेक्ट इन्सर्टबाट गर्न सक्छौं। 7 वटा कोलन 7 वटा कोलन यहीँबाट बढाउन पनि सक्नुहुन्छ। माथिबाट बढाउन सक्नुहुन्छ, तलबाट घटाउन सक्नुहुन्छ। मैले यहाँ 13 वटा राखेँ र यसलाई ओके गरेँ। अब आवश्यकता अनुसार यसलाई म्यानेज गर्नुहोस्, मिलाउनुहोस्। तपाईलाई यहाँ के चाहिन्छ? एसएन। अब यहाँ तपाईलाई कस्तो फन्ट राख्न मन लाग्छ त्यो पनि चोइस गरेर राख्न सक्नुहुन्छ। सब्जेक्ट त्यस पछाडि अब हामीलाई यहाँ थ्योरी प्र्याक्टिकल हुन्छ। मैले टीएस राखेँ। त्यस पछाडि टीआर। अब यो दुईटा कोठालाई चाहिँ हामीले अब्टेन ग्रेड भनेर राख्न सक्छौं। यो दुईटालाई एउटै बनाऊ। त कसरी बनाउने त दुईटा कोठालाई एउटै भन्दा हामी लेआउटमा जान्छौं। टेबलको लेआउट है। फेरि लेआउट भन्दा यहाँसँग झुकिन सक्नुहुन्छ तपाईहरु। टेबलको लेआउटमा आउनुहोस् र मोर सेल मेलिङको ठ्याक्कै मुनि मोर सेल भन्ने छ, यसलाई क्लिक गरिदिनुहोस्। जतिवटा कोठालाई हाइलाइट गरेर मर्ज गर्नुहुन्छ, यो मर्ज भनेको दुईटैलाई जोडेर एउटै बनाउनु हो। अब यहाँ अब्टेन ओबिटी मात्रै लेखेँ मैले। ग्रेड अब्टेन ग्रेड। त्यस पछाडि जीपीए लेखेँ मैले। ग्रेड पोइन्ट एभरेज भनेर राखिदिएँ। अथवा जीपी मात्रै पनि लेख्न सकिन्छ। अब यो चाहिँ तल भागेर गएको छ किन भन्दा यहाँ अटेन। अब हामीलाई
यहाँनिर चाहिँ के छ त यसको यो थ्योरी प्र्याक्टिकल भन्नुको अर्थ यहाँ चाहिँ फुल मार्क र पास के अरे फुल मार्क राखेको मैले पुरानै मोडल अनुसार गरेँ। अब यहाँ हामीलाई के चाहियो त थ्योरी र प्र्याक्टिकलमा पनि थ्योरी र प्र्याक्टिकल PR। अब हेर्दा यो अलिकति कस्तो देखिएको छ हैन, यसलाई मिलाउँ। सारौँ एसएनलाई सब्जेक्ट कति चाहिन्छ, यो दुईटा कोठा अब हामीलाई ठिक्क एउटै साइजको राखिदिनुहोस्। थ्योरी ठुलो भयो, यसलाई पनि ठिक्क मिल्ने गरी राखौँ। यसलाई पनि त्यसरी नै गर्नुहोस्। अब यसरी त राखियो। अब हाम्रो डिजाइन यहाँ चाहिँ स्पष्ट भएको छैन, यो चाहिँ माथि छ यो तल छ। यिनीहरूलाई के गर्नुहोस् त दुईटालाई हाइलाइट गर्नुहोस् र मर्ज सेल गरिदिनुहोस्। यसलाई पनि हाइलाइट गर्नुहोस्, मर्ज सेल गर्नुहोस्। यसलाई पनि त्यसै गर्नुहोस्। तपाईले भन्नु होला दुईटैलाई एकैचोटि गर्दा हुन्थ्यो नि, तर के गर्छ त दुईटैलाई चाहिँ एउटै घरभित्र अथवा एउटै कोठाभित्र राख्छ। त्यसैले हामीले छुट्टा छुट्टै गरेका हौं। यति भइसकेपछि अझै यसको एलाइनमेन्ट मिलेको छैन, यसरी यहाँबाट हाइलाइट गरेर चाहिँ छड्के बनाउन सक्नुहुन्छ। अब यसमा हामीले यहाँबाट यसलाई सेन्टर एलाइनमेन्ट गर्न सक्छौं। यो कहिलेकाहीँ नआएको हुन सक्छ, डिजाइनमा हुन सक्छ। तपाईहरु लेआउटमा जानुस् र यहाँ सेन्टर गरिदिनुहोस्, बीचमा आउनेछ। अब यसलाई अलिकति आकर्षक बनाउन तपाईले हाइलाइट गरेर यहाँ यसरी हाइलाइट गरेर कलर पनि फिल गर्न सक्नुहुन्छ नि। होममा जानुहोस् र यहाँ हाइलाइटरलाई पनि हाइलाइटरले चाहिँ अक्षरमा मात्रै लाग्छ, यहाँबाट चाहिँ लाउनुहोस्। हेर्नुस् है, भ्यूको ठ्याक्कै मुनि छ सिधा। फिलमा जानुहोस् र तपाईलाई कस्तो राख्न मन लाग्छ, डार्क राखेर सेतो राख्नु हुँदा नि भयो हैन, यसलाई यसरी राख्नु हुँदा पनि हुन्छ। तर प्रिन्टरले प्रिन्ट गर्दा चाहिँ के हुन्छ त यो ज्यादा कालो भएर मसी पनि धेर खर्च हुने र फोहोर पनि हुन सक्छ। नयाँ प्रिन्टर छ भने त राम्रो प्रिन्ट गरिदिन्छ, हैन भने लतपतिरा हुन सक्छ। थोरै हल्का मात्रै राखौं। अब यति भएपछि हामी सब्जेक्टहरु लेख्न सक्छौं। मैले सिरियल नम्बर राखेँ। अहिले म तीनटालाई मात्रै बनाउँछु। पहिला नेपाली नै राखेँ मैले। नेपाली, इंग्लिश। पुलिस सर हजुर यहाँ केही नि प्रश्नहरु लेखौं। हजुर जस्तो नेटको गडबडीले प्रोसेस हेर्न पाइएन भिडियो भन्नुभएको छ। गणेश सापकोटा सरले, हाम्रो हर्क सरले रेकर्ड गरेको युट्युब प्रविधि मैत्री शिक्षक समाजमा अहिले लाइभ भइरहेछ सरहरु, यहाँ छ है तपाईलाई भने। अनि यो लेखेको टेक्स्टलाई कसरी बेन्ड गर्ने भनेर चाहिँ हाम्रो चोप बहादुर थापा सरले सोध्नु भएको छ। अहिले अन्तिममा चाहिँ बताउँछौं सर हामीले त्यहाँ एउटा नमुना फेरि प्रस्तुत गरेर। अनि अर्को प्रश्न आछ सृजना नेउपानेबाट, सर टेबलमा नेपाली लेख्दा फन्ट चेन्ज भइराख्छ किन होला? इंग्लिशमा त्यस्तो हुन्न, नेपाली फन्ट मेरो चेन्ज भइराख्छ भन्नुभयो। अनि अर्को सुझाव आछ सर जीपीए मुनि पनि मर्ज गरिदिनु न भन्नुभएको छ। अनि ग्रुप गर्दा टेक्स्ट कसरी गर्ने भन्ने यति क्वेरीहरु आछन् सर। हुन्छ सर। त्यो अर्को एउटा भन्नुभएकोलाई चाहिँ लास्टसम्म गरौँ होला सर। यो चाहिँ मर्ज गर्न छुटेकै हो हैन, मैले यहाँ मर्ज गरेँ। हस्। अनि म्यामले भन्नुभयो जस्तो कुनैमा एउटा म्यामले के गर्नुभयो भने एउटामा क्लिक गर्नुभयो अनि फन्ट चेन्ज गर्नुभयो। यहाँ बोर्डरमा यो कर्नरमा चाहिँ यस्तो एरो आउँछ, यहाँ क्लिक गर्नुभएपछि सम्पूर्ण टेबल हाइलाइट हुन्छ। अनि होममा जानुहोस् र यहाँबाट फन्ट चेन्ज गरिदिनुहोस्। तपाईलाई कुन फन्ट चाहिन्छ त्यहीमा आउँछ। हेर्नुस् त, नेपाली चाहियो भने सबै नेपाली, इंग्लिश चाहिँदा सबै इंग्लिश हुन्छ। हुन्छ सर? हुन्छ, अगाडि बढ्नु। यति भयो। अब मैले यहाँ बीचमा खाली राखिन सर, यसलाई हटाएँ है त, राम्रो देखिँदैन, यति हटाउँछु।
डिलिटमा गएर मैले र डिलिट गरेँ, थोरैको मात्रै देखाउन खोजेँ मैले यहाँ, तर टोटल जिपिए मात्रै राख्न खोजेकोले मैले यतिलाई पनि मर्ज गरेँ। यहाँ चाहिँ टोटल अथवा जिपिए मैले जिपिए मात्रै लेखेँ, सरहरूले पुरा लेख्नु हुँदा नि हुन्छ, मैले यतिकोमा राखेँ। अब यति भइसकेपछि यसलाई सेभ गर्नुहोस्। मोरमा गएँ, सेभ गर्ने प्रोसेस त पक्कै पनि सर म्यामहरूलाई थाहा छ। मैले एसटिएफटी भनेर डेस्कटपमा बनाएको थिएँ, यो अर्को बनाएँ मैले यहाँ यसैमा, फेरि एसटिएफटी भित्र एसटिएफटी नै बनाएँ। यसलाई ओपन गरेँ र वर्ड सी भनेर राखेँ, वर्ड सर्टिफिकेट भनेर राखेँ। यसलाई मैले यति गरेँ सर। अब म एक्सलतिर जान्छु। एक्सलमा मैले ढिलो हुन्छ भनेर एउटा सानो फर्मेट चाहिँ रेडी गरेको छु सर, स्टुडेन्टको नामहरू। यो लेख्ने क्रमलाई पनि पक्कै पनि सर म्यामहरूले देख्न सक्नुहुन्छ भन्ने विश्वासका साथमै मैले यसलाई राखेँ। यहाँ 3वटा सब्जेक्ट मात्रै राखेको छु। के छ सर, यसलाई नलेखिकन यत्तिकै जाउँ कि? हजुर सर, ठिक छ सर, ठिक छ। मैले यसलाई हाइलाइट गरेर बोर्डर लाएँ यहाँ, यसरी हाइलाइट गर्नुहोस्। एकैचोटि सबैलाई लाउँछु भन्दा पनि हुन्छ, यहाँ क्लिक गरेर सबैलाई लाउँदा नि हुन्छ, तर हामीलाई चाहिँ कति आवश्यक हो त्यतिलाई मात्रै लाउँ। मैले यो एउटा क्लास 1 को स्याम्पल लिएको छु। अब यहाँ लेख्नुपर्ने कुराहरूलाई विचार पुर्याउनु ध्यान दिएर सुनिदिनु होला। यो मैले क्लास चाहिँ मुनि लेखाएको छु, 1 चाहिँ माथि राखेको छु। यसको चाहिँ लिङ्क माथि क्लास राखेर सर यहाँ एउटा चाहिँ समस्या बताउनु भएको छ कि फेरि अब जिज्ञासा त मेटाइदिनै पर्यो, हाम्रो कर्तव्य। हजुर सर, यो युट्युबमा आएको छ सरहरू, त्यहाँ गएर हेर्नु होला लिङ्कको बारेमा। तपाईँहरू गणेश सरलाई मैले आग्रह गरेँ यो च्याटमा पनि राखिदिनु होला। गणेश सरबाट यो आउँछ, तपाईँहरूले कपी गरेर लानु होला। अनि अर्को यो चाहिँ उकार लेख्दा कमा लेखिँदैछ, प्रीति फन्टमा के गर्ने होला भनेर प्रेम पाण्डे सरले कञ्चनपुरबाट सोध्नु भएको छ। प्रेम सर, म हजुरलाई के भने यो तपाईँ वर्ड चलाउँदै हुनुहुन्छ, वर्ड अप्सनमा जानु होला। वर्ड अप्सनमा गइसकेपछि अब त्यहाँ हाम्रो चाहिँ त्यसलाई सेटिङ गर्नुपर्ने हुन्छ। त्यो टेक्स्ट फर्मेटलाई सेटिङ गर्दा त्यहाँ एउटा बक्समा चाहिँ तपाईँको टिक हटाउनु पर्ने हुन्छ। तसर्थ अहिले लास्टमा चाहिँ मैले तुलसी सरलाई त्यो पनि थोरै फुर्सद भयो भने देखाइदिन भन्छु। नभए तपाईँले बिहान मसँग सम्पर्क गर्नुभयो भने पाण्डे सर, म हजुरलाई त्यो समस्या समाधान गरिदिन्छु। हस्, अगाडि बढौँ सर। मैले यहाँ 1 माथि लेखेँ, क्लास मुनि लेख्ने भरे हामीले इन्सर्ट गर्ने बेलामा उता माइक्रोसफ्ट वर्डमा हामीले मेल मर्ज गर्दाखेरि ल्याउँदाखेरि माथि क्लास राख्दाखेरि क्लास चाहिँ मात्रै आएकोले मैले 1 चाहिँ माथि लेखेँ, रोल नम्बर। अनि यो 1 2 3 छ, मैले यहाँ कन्ट्रोल थिचेर ताने 1 लेखिसकेर विद्यार्थीको नाम ढिलो हुन्छ र मैले अगाडि नै कपी गरेर राखेको थिएँ। अब यहाँ चाहिँ एउटा कुरा के विचार गरिदिनुहोस् भने मैले सब्जेक्टको कोठा बेग्लै बनाएँ। किन भन्दाखेरि तपाईँले भरे मेल मर्ज गर्दाखेरि लिस्ट आउँछ, अनि सब्जेक्ट चाहिँ माथि राखिदिनु भयो भने सब्जेक्टको माथि त्यस पछाडि चाहिँ मुनिका अक्षरहरू लेखेको नआउने, त्यसको ठाउँमा सेलहरूको नेम आउने हुन्छ। त्यतिखेर हामीले कुन हो हाम्रो आवश्यक टाइटल भन्ने चिन्दैनौँ। त्यसैले गर्दा मैले यहाँ सब्जेक्टलाई साइडमा राखिदिएँ एउटा कोलनमा, र त्यो सब्जेक्टको रिलेसन भएका टपिक्सहरूलाई यता राखेर यहाँ कलरले छुट्याइदिने प्रयास गरेँ। र यसमा यी कुराहरू किन राखियो भन्ने कुरा पनि थाहा पाउनुपर्छ। टिएस भनेर थ्योरी भने मैले त्यसरी थ्योरीलाई लेटर ग्रेडमा कन्भर्ट गरेको, अनि प्र्याक्टिकल मैले मात्रै थ्योरी र प्र्याक्टिकललाई यहाँ अगाडि बढाएँ। त्यस पछाडि फेरि यो थ्योरीको एलजी अथवा लेटर ग्रेडिङ हो। अनि
यो चाहिँ टोटल किन राखियो भन्दा नेपालीमा लिखित र प्र्याक्टिकल गरेर अथवा रिटर्न र प्र्याक्टिकल गरेर कति आयो थ्योरी र प्र्याक्टिकल गरेर यहाँ जोड्ने र यो जोडिसकेपछि मात्रै हामी जिपिए पोइन्ट निकाल्छौँ। त्यसैले गर्दा यहाँ टोटल यसैको आधारमा हामी जिपिए निकाल्छौँ। त्यसरी गरी यी तापनि हामीले त्यसरी नै राखेका हौँ। यहाँ म्याथमा चाहिँ अलिकति कलर फरक भएछ। यो भयो र तपाईहरुले यहाँ चिन्हलाई सजिलोको लागि त्यसमा भरि अक्षरहरू के अरे नम्बर भर्न सक्नुहुन्छ। त्यसलाई हामीले माथि जुन कलर छ त्यही गरिदिनुहोस्। त्यही भएपछि यहाँ कोठा पनि छुटियो। हुन्छ त्यस पछाडि म्याथ मैले थोरै सब्जेक्ट राखेँ किन यहाँ एउटा प्रतिनिधिमूलक मात्रै बनाउन खोजेँ। धेरैवटा गर्दा ढिलो हुन्छ, त्यही भएर मैले थोरैको यहाँ प्रयोग गरेँ। आवाज अलि मधुरो आइरहेको थियो सर। मेरो यो माइक्रोफोन अलिक पर गएछ सर। यसरी राख्यौँ। अब हामीले यहाँ यो 100 मा बदल्नलाई सूत्र चाहिन्छ। 100% बनाउनुपर्छ। यो चाहिँ मैले यहाँ पूर्णाङ्कहरू चाहिँ लेखिनँ, अगाडि उतापट्टि नै अघि हामीले त्यहाँ पनि राखेका छैनौँ। त्यही राख्न खोजेर मैले यहाँ नराखेको। हामी 75 र 25 लाई चाहिँ आधार मानेर जान्छौँ है सर म्यामहरु। अब यहाँ हामीले 75 मा कति ल्यायो मानिलिउँ 60 ल्यायो भने त्यसलाई 100 मा कन्भर्ट गर्नु पर्यो 100% मा। मैले चाहिँ यो विधिले गर्छु हैन सर म्याम। म अहिले त्यही तरिकाले अगाडि बढेँ। इक्वल हेर्नुस् है, सूत्र मैले लेख्न सुरु गरेँ, इक्वल दिए र थ्योरीमा कति ल्यायो उसले इन्टु त्यसपछि मैले यहाँ ब्राकेट दिएँ। अब यो ल्याएकोलाई 100 मा त बदल्नु पर्यो नि त। 75 मा 75 लाई 100 मा 75 लाई 100 मा लाँदाखेरि के भयो त हामीले 100/75 हुन्छ र ब्राकेट बन्द गरियो। अब यहाँ के गर्दै छौं त भन्दा पहिला 75 लाई चाहिँ 100 मा कन्भर्ट गर्यौं र त्यहाँबाट जे एन्सर आएको छ त्यसलाई चाहिँ ई मा भएको अथवा थ्योरीमा प्राप्त भएको अङ्कलाई गुणा गरेपछि मल्टिप्लाई गरेपछि 100 मा कन्भर्ट हुन्छ। बुझ्नु भयो होला सर म्यामहरु। मैले इन्टर गरेँ। अब यहीलाई मैले कपी गरेर यहाँ पनि लान सक्छु, तर के छ यहाँ चाहिँ 25 को छ, त्यसैले यो 100 थ्योरीमा चाहिँ यो मिल्छ। अब यति भएपछि म्याथमा तपाईहरुले गर्नु परेन। म्याथ त किन, सो त प्र्याक्टिकल हुँदैन, 100 के हुन्छ। त्यसपछाडि अब यो प्र्याक्टिकलको लागि पनि हामीले 100 मा बदल्नु पर्यो। इक्वल मैले यहाँ फर्मुला पेस्ट मात्रै गरेँ, तर चेक गरिदिनुहोस् है। एकचोटि डबल क्लिक गर्नुहोस् र हाम्रो सिलेक्सन ठिक छ कि छैन हेर्नुहोस्। भरे यही सुरुमै क्लिक भएको अवस्था अथवा सुरुमै यही सेलेक्ट भएको अवस्था हुन सक्छ। मैले इन्टर गरेँ र यहाँ 100% ल्याउनलाई फेरि इक्वल प्र्याक्टिकलको मार्क 2 सेलमा हामी इन्ट्री गर्छौं इन्टु अनि ब्राकेट स्टार्ट। अब 25 लाई 100 मा बदल्दा के भयो त पहिला 100 डिभाइडेड बाइ 25 इन्टर गरिदिनुहोस्। यसैलाई हामी कपी गर्छौं र कहाँ लान्छौं त यसमा लगेर पेस्ट गरिदिन्छौं। हामीले कपी र पेस्टलाई नै धेरै प्रयोग गर्छौं, यहाँ छिटो हुन्छ। अब यति भइसकेपछि यो दुईटाको काम हामीले सक्यौं, यसमा कन्भर्ट गर्नु परेन। अब छोटो अर्को के छ त टोटल पनि निकालौं। टोटल के छ थ्योरी प्लस प्र्याक्टिकल। यसको पनि त्यस्तै हो, इक्वल थ्योरी प्लस प्र्याक्टिकल। अब हामीलाई यहाँ फर्मुलाहरू धेरैवटा छन्, तर मैले चाहिँ यहाँ एउटा इफ कन्डिसनको फर्मुला प्रयोग गर्न गइरहेको छु। सर म्यामहरुलाई अरु धेरै फर्मुलाहरूको पनि बारेमा जानकारी होला, तर मैले चाहिँ आज इफ फर्मुलाको उपयोग गर्न सिकाउने छु। हामीलाई एलजी निकाल्न मैले अलिकति सजिलो होस् भनेर राखेको छु।
फर्मुला हामीले यसरी राखेर यही फर्मुलालाई हामीले कपी गरेर पेस्ट पनि गर्न सक्छौँ। मात्र यहाँ के छ त भन्दा इफ अनि यो सेलमा क्लिक गर्ने हो। डिफो भनेको यो सेल हो जुनमा भ्यालु छ, जुनको भ्यालु हामीले उठाउनु पर्ने हो त्यसलाई राख्ने। र यहाँ मैले डिफोमा यदि 0 आयो भने चाहिँ यताको कुनै पनि काम नगर्नु, र 0 भन्दा 0 आएन भने चाहिँ यताको काम गर्नु भन्ने एउटा अर्डर यहाँ राखेको छु। अब मैले यहाँ देखाएँ मात्रै, म यतै गएर फेरि बनाउँछु। यहाँ इक्वल इफ फर्मुला लामो हुन सक्छ, सर म्यामहरूले अलिकति ध्यान दिएर हेरिदिनु होला। ब्राकेट स्टार्ट गर्नुहोस् र अब हामी कहाँ क्लिक गर्छौँ त 100% मा कन्भर्ट गरेको मार्कलाई चाहिँ जीपीए जहिले पनि हामी पर्सेन्टबाट गर्छौँ। र यहाँ इक्वल त्यहाँ चाहिँ यदि 0 आयो भने कमा त्यो ठाउँमा 0 आयो भने चाहिँ हामीलाई के गर्छौँ त ई आएर धेरै देखिन्छ ई नै ई, त्यसैले मैले यहाँ चाहिँ कोलन इन्भर्टेड कमा राखेर खाली आओस् भन्ने बनाए। एउटा शर्त राख्दैछौँ है हामीले, इफ फेरि ब्राकेट। अब हामी फेरि कहाँ क्लिक गर्ने, यही नै क्लिक गर्ने। अब हामीले ग्रेटर देन, अब कन्डिसन लेख्छौँ। हाम्रो कन्डिसन के छ त भन्दा 90% भन्दा माथि आउने चाहिँ हाम्रो के हो त ए प्लस हो। 90 कमा इन्भर्टेड कमा ए प्लस इन्भर्टेड कमा बन्द कमा। तपाईहरुलाई यो झन्झट हुन सक्छ, यसैलाई कपी गरेर पनि पेस्ट गर्न सक्नुहुन्छ। कतिलाई भन्दा यतिलाई मात्रै हैन, लेखेरै जाउँ अहिले चाहिँ है, सिकिन्छ। इफ ब्राकेट स्टार्ट, फेरि हामी 100% मै क्लिक गर्छौँ। ग्रेटर देन, अब 90 सक्यो। यहाँ हाम्रो वर्गान्तर कति छ त 10 को वर्गान्तर हो 10 को 10 कमा त्यसपछि इन्भर्टेड कमा। अब हाम्रो ए इन्भर्टेड कमा बन्द, फेरि कमा इफ ब्राकेट स्टार्ट, फेरि हामी पर्सेन्टमै क्लिक गर्छौँ। ग्रेटर देन कति छ त 70 कमा इन्भर्टेड कमा बी प्लस इन्भर्टेड कमा बन्द कमा फेरि पनि इफ ब्राकेट। सुरुमा लेख्न निकै टाइम लाग्छ सरनामहरु, यसमा अब हामीले फेरि ग्रेटर देन। यहाँ मैले लेख्दा कहीँ छोडे भने भनिदिनु होला है त। अङ्कहरु चाहिँ जस्तो 90 80 70 लेख्दै जाँदैछु, त्यो बिचमा टुटाए भने भनिदिनु होला। 60 कमा इन्भर्टेड कमा बी इन्भर्टेड कमा बन्द कमा इफ ब्राकेट, फेरि यहीँ क्लिक गर्नुहोस्। ग्रेटर देन, अब 50 को पाली कमा इन्भर्टेड कमा, अब सी प्लस इन्भर्टेड कमा बन्द, फेरि कमा दिनुहोस्। र फेरि हामी कहाँ जान्छौँ, इफ लेख्न चाहिँ नबिर्सिनुहोस् है, छुट्न सक्छ। इफ यसमा क्लिक गरौँ, फेरि ग्रेटर देन, अब 50 भएको छ, त्यसपछि 40 कमा इन्भर्टेड कमा सी इन्भर्टेड कमा बन्द कमा फेरि इफ ब्राकेट यसमा क्लिक गऱ्यौँ, अर्थात् पर्सेन्टेजमा ग्रेटर देन 30 कमा इन्भर्टेड कमा डी प्लस इन्भर्टेड कमा बन्द कमा इफ ब्राकेट, फेरि पर्सेन्टेजमा क्लिक गर्छौँ। ग्रेटर देन 20 कमा इन्भर्टेड कमा डी इन्भर्टेड कमा बन्द कमा इफ। अब हामीलाई ग्रेटर देन अर इक्वल टु लेख्नु पर्ने होइन र सर भन्ने क्वेसन आछ है सर। हजुर, इक्वल लेख्दा चाहिँ हामीलाई त्यो 90 देखि नै लिने हो, तर अहिले एसीले चाहिँ 91 अथवा
3.61 भन्दा माथिलाई मात्रै a प्लस लिने भएकोले मैले चाहिँ इक्वल नराखेको सर 90 नि हो नि सर गेटिङ द 91 हैन नि हो हजुर इक्वल राख्नु त सर परो सर परो राख्नु पर्यो हुन्छ सर हुन्छ Recording stopped. अनि यो खाली समयमा मैले हार्दिकतापूर्वक अति अनुरोध के गरेँ भने जस्तै यो हाम्रो च्याटमा अब अदालतले प्रधानमन्त्री तोक्न मिल्छ र सरहरू म्यामहरू यस्ता कुराहरू तपाईले कृपया हाम्रो यो फोरममा आएर नलेख्नु होला तपाईहरुका चित्त नबुझेका कुराहरू छन् भने पत्र पत्रिकामा प्रकाशन गर्न सक्नुहुन्छ सामाजिक आफ्नो फेसबुकको सञ्जालमा लेख्न सक्नुहुन्छ म हार्दिकतापूर्वक क्षमा गर्न चाहन्छु प्रविधि मैत्री शिक्षक समाजको यो फोरममा आएर कृपया यहाँहरूले यस्ता च्याटहरू नगरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु तसर्थ यो सिक्ने थलो हो यहाँ प्रधानमन्त्रीको बन्ने बनाउने भनेर बहस गर्ने थलो होइन हामी यसरी सिकिरहेका छौं ज्ञान बाँडिरहेका छौं कृपया गाह्रो नमान्नु होला सर म्यामहरू टोटल्ली विषयवस्तुसँगै सम्बन्धित कुराहरू च्याटमा राखिदिनु होला हामीले पास गरिराखेका छौं मैले हार्दिक अनुरोध गरेँ सर अगाडि बढौं सर मैले यहाँ यीसम्म थपेँ अब ब्राकेट हामीलाई यहाँ दिँदै जाउँ 1 2 यहाँ सिलेक्ट हुँदै जान्छ हेर्दै जानु होला हामीले ब्राकेट कुनमा छ भन्ने कुरो क्लोजिङ ब्राकेट हामी दिँदैछौँ अब एउटा दिएपछि इन्टर मैले यहाँ एउटा फर्मुला एप्लाई गरेँ अब हामीलाई प्र्याक्टिकलको पनि यही चाहिने हो त्यसैले मैले यसलाई कपी गरेँ र यहाँ लगेर पेस्ट गरेँ अर्को हामीलाई यसमा त्यही हो कन्ट्रोल की यसमा पनि मैले कन्ट्रोल भी गरेँ म्याथमा चाहिँ हामीले पेस्ट गर्दा अलिकति फरक हुन सक्छ यहाँ हेरौँ मैले कन्ट्रोल भी गरेँ अहिले क्लिक गरेर हेरौँ सेलेक्सन यसले यो सेललाई चाहिँ सिलेक्ट गरेको हुनु पर्यो लेखेको छ हैन सर पछाडि अहिले हामीले पेस्ट गरेको फर्मुलाहरू एलजी जतिमा गरेका छौं मिस्टेक भएको छ कि यसरी क्लिक गरेर हेर्नुहोस् सेलेक्सन हाम्रो 100% Recording in progress. यसलाई मैले चेक गरिसकेँ अब जीपीए टोटल निकालिसकेका छौं अब जीपीए पोइन्ट निकाल्नलाई मैले चाहिँ जीपी सर तुलसी सर हजुर जीपी हैन जीपी हो विषयको जीपी हुन्छ सर जीपी हुँदैन जीपी मात्रै सर हजुर जीपी मात्रै हुन्छ जीपी हुँदैन हस् सर टोटलमा चाहिँ हुन्छ हैन हजुर हजुर टोटलमा हुन्छ विषयगत हुँदैन हस् सर मैले यसमा फेरि इक्वल दिएँ इफ ब्राकेट टोटललाई हेरेँ इक्वल टु 0 इन्भर्टेड कमा दिनु कमा लाउनु कमा 0 कमा इन्भर्टेड कमा खाली कमा फेरि इफ ब्राकेट स्टार्ट त्यसैमा क्लिक गरेँ कमा ए बराबर बराबर ए प्लस बराबर ग्रेटर देन इक्वल्स टु हैन सर हजुर 90 कमा छ भने ए प्लस इन्भर्ट हैन सर जीपी पोइन्ट चाहिँ सर जीपी पोइन्ट निकाल्न खोजेको सर मैले जीपी पोइन्ट 4 4.0 त्यसलाई राख्दाखेरि 4.0 लाइन हो पुरै एउटै हो अब फेरि हामी यसैलाई इफ ब्राकेट सर त्यस्तो केही मिस्टेक भयो भने भनिदिनुहोस् है ल ल म हेर्छु ल ग्रेटर देन इक्वल्स टु 80 कमा इन्भर्टेड कमा 3.60 हजुर कमा फेरि 3.6 हो सर 3.60 हुँदैन 0 नराख्नु सर हजुर 0 नराख्नु त्यो 20 आउँदा चाहिँ उता 2 मात्रै हो र सर हो त्यही हो 3.2 मात्रै हो हुन्छ त्यसरी यसमा हामी क्लिक गर्छौँ
greater than equals to 70 comma inverted comma 2.8 sorry 3.2 comma if bracket यसमा क्लिक गरेँ पर्सेन्टेजमा इक्वल ग्रेटर देन इक्वल्स टु 70 पछाडि 60 कमा इन्भर्टेड कमा 2.8 इन्भर्टेड कमा बन्द कमा if bracket start फेरि यसमा क्लिक गरेँ greater than equals to 2.4 comma inverted comma 2.4 inverted comma banda comma 3 if bracket start इसमें क्लिक करें greater than equals to 40 comma inverted comma 2 मात्रै हुन्छ 2 comma if bracket greater than equals to 30 comma inverted comma 1.6 हजुर 1.6 हजुर comma if bracket फेरि यसमा क्लिक गरौँ greater than equals to हामी 30 सम्म गएका छौँ हैन त 20 comma inverted comma 0.2 1.2 sir yes sorry 1.2 if bracket start फेरि पर्सेन्टेजमा क्लिक गरेँ लेस देन हैन सर अब चाहिँ हजुर लेस देन 20 comma inverted comma 0.8 हैन सर हजुर 0.8 अब हाम्रो ब्राकेट भन्दा यहाँ हाइलाइट हुँदै जान्छ त्यसमा हेर्दै गर्नुहुन्छ हुन्छ अथवा ब्राकेट स्टार्टिङ ब्राकेट कतिवटा छ गनेर राख्न पनि सक्नुहुन्छ दशरा हुन्छ होला हजुर अब यसैलाई हामीले कपी गरेर हजुर यसमा क्लिक गरौँ कपी गरौँ अलरेडी कपी गरौँ यसलाई कपी गरौँ पेस्ट अब यहाँ चाहिँ फरक पर्छ हैन सर थ्योरीमा हाम्रो यहाँ चाहिँ डब्लु मा पर्नुपर्ने थियो कोलममा आयो डब्लु बनाइदियो मैले एडिटै गरेर लगेँ छ त्यसको भ्यालु थाहा पाएर त्यसले हजुर हैन यतापट्टि हामीले दुईटा कोठामा ग्याप राखे हैन छेउमै छ यहाँ चाहिँ दुईटा कोठा भएकोले गर्दा एउटा कोठा पर भएकोले थाहा पाएन ठुलै कोठामा उसले सेलेक्ट गरिदियो अब लगभग हामीले बनाइसक्यौँ अब यो एउटा छ इक्वल हामीले यहाँ चाहिँ के त ब्राकेट दिउँ पछाडि टोटल जतिलाई जोडौँ टोटल प्लस नेपालीको टोटल गर्यो इङ्ग्लिसको टोटल प्लस र म्याथको चाहिँ टोटल भनेकै 100 मै भएकोले गर्दा यसैलाई क्लिक गरेँ र ब्राकेट बन्द अनि स्ल्यास कतिवटा सब्जेक्ट छ त अहिले 3 वटा 3 लेख्यो एन्टर गरियो हैन सर खासै यसको हास सूत्र त अब गेरपनलाई केरावले गुण गरेर जोड्ने जम्मा केरावले भाग गर्ने सर यो नियम त हजुर हजुर तर अहिले फेरि अब समान केरावर छ भने यो सूत्र काम गर्छ तर केरावर फ्लक्स छ भने केरावर फ्लक्स छ भने यो सूत्र मिल्दैन सर यो हजुर मैले फिल गरेँ सर कहाँसम्म चाहिने मैले एकैचोटि फिल गरेँ अब यस पछाडि भने हामी लेख्न थाल्छौँ अङ्कहरू भर्छौँ म केही अङ्कहरू मात्रै भरेर उता जान चाहन्छु के छ सर हुन्छ सर हुन्छ सर हुन्छ हुन्छ
अब यिनीहरूलाई हाइड गरिदिनु गरेको भए चाहिँ सजिलो हुन्थ्यो होइन सर? हजुर मार्क्स चढाउनलाई हाइड गरेको भए चाहिँ हामीले अर्को ठिक छ सूत्र तपाईँले अरू सूत्र लाउनुभयो पर्सेन्ट राख्नुभयो बिना पर्सेन्ट पनि निकाल्न मिल्छ भने त हुन्छ सर मैले मिल्छ नि हजुर हुन्छ सर म अहिले यसैलाई युज गरेँ अहिले यही सिकाऊँ अब अरू तरिका नि छ नि त हस् सर मैले म्याक भरिरहेको छु तुलसी सर हजुर त्यो टोटल हाम्रो त्यो जीपीए छ नि सर हजुर सर त्यहाँ अलिकति समस्या छ त्यसलाई नै दिनुपर्छ होला सर हाम्रो यतिको ट्रेनिङमा हजुर तर यहाँ हाम्रो क्रेडिट आवरलाई हजुरले लिङ्क गर्नु भएन हजुर गरेको छुइनँ सर क्रेडिट आवरले गर्नुपर्ने त्यसलाई यो गर्नुपर्छ सर यहाँ अलिकति सरहरूलाई अब हाम्रो यत्रो यो विशाल एउटा टिम छ होइन सर हजुर त्यो जीपीए को कुरालाई अहिले यहाँ नराख्नु सर यसले फरक अर्थ दिन्छ हजुर त्यसैले यसलाई टोटल मात्रै भनिदिउँ सर अहिले टोटल मार्क्स मात्रै भनिदिउँ यो नराख्नु सर यहाँनिर यो जीपीए को कुरा क्रेडिट आवरसँग यसको लिङ्क भएन जस्तो जस्तो टोटल जीपीए 4 भन्दा माथि जाँदैन होइन सर हजुर यहाँ चाहिँ अब 67 सम्म देखायो यसलाई चाहिँ टोटल मात्रै भनौँ सर टोटल मार्क्स भनौँ अथवा के भनौँ अहिले यसले फरक अर्थ लाग्छ सर सर लेख्नु त म भन्छु सर लेख्नु म भन्छु सूत्र भन्छु मैले ल अब सूत्र नै त्यहाँ हालौँ यहाँ मिस्टेक भयो सर एउटा चाहिँ के गरेँ भने मैले थ्योरीमा क्लिक गरेँ क्या सर ए हजुर हो त्यो मिलाउँ त त्यसो भए त्यो वाइ एन वाइ त्यही त त्यत्रो आएको त याद गरेँ र पनि अझै भएन सर अझै भएन यहाँ पनि टोटलमा क्लिक गरेको छु नि त सर मैले त्यो चाहिँ मिस्टेक गरेको छु सर अब चाहिँ क्लिक गर्ने क्रममा चाहिँ मिस्टेक भयो सर सर यो जिपिए को अगाडि क्लिक गर्नु त म तपाईँलाई सूत्र भन्छु यसमा सर अगाडि बराबर अगाडि लेख्नु बराबर भन्दा पछि लेख्नु त TRUNC EN सी मात्रै हो अनि अन्तिममा जानुहोस् अन्तिममा यो 3 भन्दा पछि जानुहोस् त कमा 2 लेख्नुहोस् अनि ब्राकेट क्लोज लाएर ब्राकेट फेरि यहाँ पढ्नु सर यसको अर्थ चाहिँ ट्रङ्केटेड भनेको दशमलव पछि 2 स्थानभन्दा उसले राखिदिँदैन ठ्याक्कै 2 स्थानमा अथवा यो Y2 भनेको यो पछिको यो ल इन्टरनल के भन्छ इन्टरनल छ ल यस गर्नु अब यसो त 0.2 आर्टी 0.25 जा मिस्टेक भएन र सर अनि यहाँनिर यस्तो हो सर यहाँ ब्राकेट यो तपाईले यो Y भन्दा पछिको ब्राकेट हराउनु त अनि यो 3 पछिको कमा लाउनुस् यो 2 को बीचमा अनि कमा लाएर गर्नु पछि ब्राकेट लगाइदिनुस् अनि सर डिभाइड गर्दा त y लाई मात्रै डिभाइड गरेन र सर अनि गर्दा जोड खास अरु सूत्र हो भने भएन नि सर यहाँ डबल ब्राकेट राखौँ कि सर ल सर मलाई उर्दी दिनु त म यहाँ त सिकाउँछु है त हुन्छ मैले दिइसके सर ल मैले हेरेर म गर्छु के गर्छु त बराबर TRU नेपाली TRU युनिकोडमा भयो सर पनि म यहाँ भाषा गर्छु बराबर TRU NC ट्रङ्केटेड यसु सम अनि यो अब जीपी हो नि यो हजुर जीपी इन्टु 4 कमा अनि यसको जीपी यहाँ हो के यो यु मा छ सर यो हो यो इन्टु 4 कमा अनि यसको वाइ मा छैन वाइ हजुर 4 इन्टु 4 यो भयो
भागा 4 त्यहाँ 12 भयो 12 भयो कमा 2 हजुर ठीक हो ठ्याक्कै यो अब मिल्यो सर मिल्यो सरहरूले त्यो फो बुझ्नु भएन होला त्यो क्रेडिट आवरको फो हो 3टा विषय भएको हुँदा त्यो चाहिँ टोटल क्रेडिट आवर एउटा विषयको चाहिँ फो त्यहाँ नेपालीको त्यस पछाडि इङ्ग्लिसको र म्याथको फो क्रेडिट आवर हुँदा 3/12 ले भाग गरिएको हो त्यसलाई अनि मैले यहाँनिर एउटा के अनुरोध गरेँ भने यो विशेषतः हाम्रो आज एक्सलको प्रशिक्षण होइन एक्सलको प्रशिक्षणको लागि हाम्रो केशव सर र पुण्य सरलाई इमिस र एक्सलको एउटा अर्को छुट्टै क्लास राखिएको छ आज त यहाँ भएको हामीले यसरी तयार पारेको अङ्क छ भने त्यसलाई कसरी मेल मर्ज गरेर हामीले अघि तुलसी सरले बनाएको वर्डमा लैजाने भनेर मात्रै त्यो नमुना देखाउन खोजिएको है सर म्यामहरू यो आजको क्लासमा तपाईँले एक्सलको फङ्सन नबुझेर केही हुन्न हाम्रो अर्को क्लासमा हाम्रो केशव सर अनि पुण्य सरले लिएको क्लासमा तपाईँहरू डिटेलली यही मात्रै हुन्छ तपाईँहरू यो बुझिएन भनेर चिन्ता नमान्नुहोस् यसको जिज्ञासा हामीले त्यहाँ मेटाउँछौँ आजको हाम्रो चाहना त के भने अब यहाँ यसरी नमुनाको रूपमा राखिएको यो एक्सल फाइलको नम्बरलाई कसरी हामीले फटाफट उता चाहिँ त्यो अघि बनाएको मार्कसिटमा लैजाने भन्ने मात्रै आजको हाम्रो उद्देश्य हो यहाँहरूलाई मैले चाहिँ हार्दिक अनुरोध गरेँ ल ल ल ठिक छ सर ल ठिक छ सर अब अगाडि बढ्दा भयो त्यहीँबाट त्यतिमै गर्दा भइहाल्यो सर म्यामहरू मैले सेभ गरेँ म सेभमा गएँ फाइलमा गएर सेभ गरेँ र एसटिएफटी भन्ने फोल्डर बनाएको छु त्यो भित्र पनि मैले एसटिएफटी नै राखेको छु त्यसैमा रिजल्ट भनेर राखेँ सेभ गरेँ रिजल्ट अलरेडी छ भन्ने भयो नाम फेर्नु सर नाम फेर्नु मैले यसैको पछाडि 1 लेख्नु छ यम लेख्नु छ ल ठिक छ यस पछाडि अब यसलाई मैले क्लोज गरेँ अब माइक्रोसफ्ट वर्डमा गएँ मैले एउटा स्याम्पल मात्रै राखेको सरमा यसमा अब मैले मेल मर्जतिर जाने भए माइक्रोसफ्ट वर्ड खोलिसकेँ मेलिङमा जान्छु र हाम्रो साइज पेपर साइज मिलाउन हामीले अघि मिलाएका छौँ र म स्टार्ट मेल मर्जमा जान्छु र त्यस पछाडि लेभलमा जान्छु हुन त लेभलमा नगइकन पनि गर्न सकिन्छ मैले लेभलमा गएँ त्यसरी हाम्रो पेपर प्रोटेक्टमा हो A4 को प्रोटेक्ट अहिले क्लिक गरेँ ओके त्यस पछाडि सेलेक्ट रिसिप्टेन्टमा गएँ र युज एक्जिस्टिङ लिस्टमा जान्छु यहाँसम्म बुझ्दै हुनुहुन्छ होला यहाँसम्म पुग्नलाई फेरि कन्फ्युजन भने हेर्नुहोस् फेरि एकचोटि सेलेक्ट रिसिप्सनमा जान्छौँ युज एन्ड एक्जिस्टिङमा गएँ मेरो आवाज सानो आइरहेको लाइन छ अब यसमा क्लिक गरेँ त्यस पछाडि डेस्कटपमा राखेको छु मैले र एसटिएफटी भनेर राखेको छु एसटिएफटी र एसटिएफटी भित्र पनि मैले एसटिएफटी राखेको रिजल्ट एम भनेर राखेको छु यसलाई ओपन र सिट 1 एउटा मात्रै सिट भएकोले 1 आयो अरू धेरै सिटहरू थियो नि सिट 1 सिट 2 सिट 3 भनेर आउँथ्यो ओके गरेँ मैले अब यस पछाडि हामीले यहाँ क्लिक गरेर कहाँ इन्सर्ट गर्ने हो त्यहाँ कर्सर राख्नुहोस् मैले यहाँ नाम राख्न खोजेँ लेखाइमा कुनै त्रुटि भए सुधार्नलाई सल्लाह दिनुहोला मैले यहाँ नेम स्टुडेन्ट नेम राखेँ र यहाँ जोडिएको छ अलिकति स्पेस दिन्छु त्यस पछाडि क्लास यहाँ 1 भन्ने आएको छ मैले 1 नै राखेको थिएँ माथि लगेर रोल नम्बर हाम्रो यहाँ क्लिक गरेँ पछाडि यहाँ स्पेस अलिकति ज्यादा भएको छ मैले ताने डिलिट गरेर यति भइसकेपछि अब यहाँ फुल मार्कहरू मैले लेखिनँ त्यो लेख्न सकिहाल्नुहुन्छ थ्योरी र प्र्याक्टिकल मात्रै यहाँ राख्छु त्यस पछाडि अब हामीले नेपालीमा क्लिक गरेका छौँ यहाँ नेपाली अघि मैले बेग्लै लेख्न कारण यहाँ नेपालीको चाहिँ एउटा कोलन छुट्टै बनेर आओस् भनेर हो लिस्ट चाहिँ अब नेपालीको हामीले यहाँ चाहिने हो हामीलाई थ्योरीको एलजी पछाडि प्र्याक्टिकलको पनि LG1 यसले क्रमशः गनिदिन्छ त्यसैले हामीलाई कन्फ्युजन पक्कै पनि हुँदैन त्यसपछि टोटल जीपी हैन सर हजुर
त्यसपछि फेरि इङ्ग्लिस। अब इङ्ग्लिस हेर्नुहोस् है, इङ्ग्लिस यहाँ छ, त्यसको माथि हेर्नुहोस् उतापट्टि प्र्याक्टिकलमा LG1 आएको छ भनेपछि अब हामीलाई LG2 चाहियो, त्यहाँ पनि छुट्याइदिएको छ। फेरि इन्सर्ट फिल्डमै जान्छौँ, त्यसपछि LG3 र GP मात्रै छ। अब आउँदाखेरि GP1 आउँछ। त्यसरी म्याथको अब हामी कोठा सानो भएकोले अलिकति बढेको देखिन्छ। म्याथमा जान्छौँ, म्याथको हाम्रो LG3 हो। त्यो होइन सर, होइन त्यो होइन, LG3 माथि आइसकेको छ त, म्याथबाट मुनिको छ। सरी, त्यो फाल्नु छ तर माथि आइसकेको छ। म्याथमा म गइनँ, अर्कोमा हेरेछु, LG4 हुन्छ। अब GP चाहिँ 2 आउनु पर्यो, GP2। यसलाई क्लिक गरेँ, GPA लेखेँ सर मैले यहाँ, टोटल। त्यसमा अब हाम्रो टोटल GPA, यसलाई क्लिक गरेँ। यति गरिसकेपछि हाम्रो यहाँ रिभ्यू गरेर एकचोटि प्रिभ्यू गरेर हेरौँ, यसरी बनेको छ। अब यसलाई हामीले धेरै बनाउनु पर्यो। हामीले 3-4 जनाको मात्रै नाम भरेका छौँ, अरू पनि हामी यसरी चेक गर्न पनि सक्छौँ, कसैको मिस्टेक छ कि भनेर हेर्न सकिन्छ यसरी। अब एकैचोटि एक्सपोर्ट गर्नु पर्यो, अर्थात् हामीले एकैचोटि प्रिन्ट गर्नलाई सबै सर्टिफिकेट क्रिएट गर्नु पर्यो भने फिनिस एन्ड मर्जमा जान्छौँ र एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्छौँ र अलमा क्लिक गर्छौँ। सर म्यामहरूले कन्फ्युज त भएको छैन होला पक्कै पनि। यहाँ जानुभएपछि अलमा क्लिक खाली हुन्छन्, खाली आउँछन्, अनि त्यति डाटा भरि त्यति गरियो नि सही होला। हुन्छ सर, त्यही पनि गर्दा हुन्छ। मैले 1 देखि लगभग हामीले 4 वटा भर्यौँ कि 3टा भरेका छौँ हैन सर? ल 4टै राखौँ न है। ओके गरेर त्यो भइहाल्यो। त्यो यो एउटा छ हैन सर, हाम्रो रोल नम्बर 1 भयो, 2 3 GPAहरु पनि फरक छ हैन सर? हजुर। 4 हामीले डाटा 4 मा खाली छ हैन सर? हजुर। हजुर सर, अब मेल मार्चलाई मैले लगभग सके सर। सरले फेरि भन्नुभएको छ, कुन सरले? नारायण सरले फेरि एकपटक भन्नुभएको छ। फेरि एकपटक लिङ्क? हजुर, लिङ्कको हुन्छ सर। डोन्ट सेभ गरे मैले यसलाई। यसलाई पनि म अन्डु नै गरिदिन्छु। अब हामीले यो खोलेको सम्म त पक्कै पनि थाहा भएको होला सरलाई। मैले अझै योभन्दा अन्डु त गर्न दिएन र पनि म त्यसैमा प्रोसेस चाहिँ गरेर देखाउँछु। यो त पक्कै पनि लेबल गर्न सक्नुहुन्छ होला, छैन भने क्लिक गर्नुहोस् र प्रोटेक्ट छान्नुहोस्, यहाँ ल्यान्डस्केप प्रोटेक्ट के हो, ओके गर्नुहोस्। त्यस पछाडि यसमा जानुहोस् र युज एक्जिस्टिङ लिस्ट गर्नुहोस् र हामीले कहाँ फाइल सेभ गरेर राखेका छौँ, डाटा कहाँ बनाएर राखेका छौँ त्यहाँ क्लिक गर्नुहोस् र हामीले यहाँ STFT भनेर राखेका छौँ। STFT भित्र पनि STFT अनि रिजल्ट भनेर राखिएको छ, रिजल्ट M। यसलाई ओपन गर्नुहोस् र ओके गर्नुहोस्। अब यहाँ अघि नै बनाइसकेकोले अटोमेटिक आएको छ, तर हामी चाहिँ के गरौँ त, यसलाई फेरि एकपल्ट यहाँ राख्ने तरिका चाहिँ सिकौँ। मैले यसलाई एकचोटि हटाएँ, यहाँ जान्छौँ, यहाँ भन्नाले इन्सर्ट मेल मर्ज फिल्डमा र हामी अहिले केमा छौँ त, नेममा। त्यस पछाडि क्लास छ, क्लास यहाँ आइसकेको भए पनि मैले यसलाई डिलिट गरेँ र फेरि इन्सर्ट गर्ने भयो। इन्सर्टमा जाउँ र हामीलाई के छ त, क्लास माथि 1 राखेको छौँ, रोल नम्बर मैले डिलिट गरेँ, यसलाई रोल नम्बर क्लिक गरेँ। त्यस पछाडि हामीलाई यिनीहरू पनि एकचोटि हटाउँ। फेरि हामी के गर्छौँ त, यहाँ क्लिक गर्छौँ अपडेट नेपालीमा, त्यस पछाडि यहाँ जान्छौँ र अब नेपालीको लाइन हेर्नुहोस् है, यहाँदेखि नेपाली यहाँसम्म छ, तर हामीलाई के चाहियो, नेपालीको थ्योरीको चाहिँ LG चाहिएको, थ्योरी TH त्यसको LG, अनि प्र्याक्टिकलको पनि LG चाहियो। यहाँबाट प्र्याक्टिकल हो PR LG1
र टोटल जिपिए सब्जेक्टको जिपी चाहिँ कति छ त नेपाली यो यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि इङ्ग्लिसको पनि LG2 र यहाँ LG3 जिपिए चाहिँ 1। यहाँ हेर्नुहोस् जिपिए हामी कुनमा छौँ इङ्ग्लिसमा, इङ्ग्लिसको जिपिए 1। त्यसपछि हामी म्याथमा, त्यसपछि हामी जान्छौँ म्याथको LG। त्यसपछि प्र्याक्टिकल म्याथको नभएकोले गर्दा मैले डाइरेक्ट LGमा गएँ। त्यसपछि म्याथको LG चाहिँ 2 जिपी है, LG भने जिपी, LG त राखिसक्यो। अब टोटल जिपिए हामीले यहाँ टोटल जिपिए लेखेका छौँ, यसरी गर्न सक्छौँ र यसलाई एकचोटि प्रिभ्यू गरेर हेर्नुहोस् देखिन्छ। त्यसपछि फिनिश एन्ड मेल मर्ज गर्नु भएर इन्डिभिजुअल गर्नुभए हुन्छ। अब 4 वटा ठाउँमा हामीले 6 वटा राख्यौँ भने हाम्रो डाटा उता चाहिँ के छ त 3टा मात्रै छ, त्यही 3टामा आउनेछ। ओके गरे, सबैमा आएको छ। अब सर एउटा थोरै मैले जोडेँ है त सर, एउटैमा 2टा चाहिँ कसरी राख्ने भनेर, हुन्छ सर? त्यो क्वेसन आएको थियो, मैले सोध्न तपाईलाई राख्दै थिएँ, एकदम ठिक छ। म यसैलाई कपी गर्छु। त्यो हुन त मेल मर्ज गरेको पनि सँगै आउँछ होला। म नयाँ पेजमा गएँ र लेआउट कोलन 2टा बनाएँ, साइज A4, ओरिएन्टेसन ल्यान्डस्केप गरेँ र मार्जिन चाहिँ मैले 0.5 राखेँ। अब यसलाई मैले कन्ट्रोल V गरेँ। अब त्यो सबै छरिएर गएको छ, यहाँ उतासम्म गएको छ। यो चाहिँ अब हाम्रो अक्षरहरू ठुलो भएर नअटेर पनि हुन्छ। यसलाई मैले अक्षरै घटाएर मिलाउने प्रयास गर्छु, लगभग आयो। अब यिनीहरू कटेको छ, यसलाई पनि सारौँ। यो पनि धेरै ठुलो भएको छ, ओडाट। यसलाई पनि घटाएँ, मैले एरेन्ज गरेँ र यसलाई यत्रै नै छोडिदिएँ। मैले यहाँ भएकोलाई चाहिँ हटाउँछु म। यसको नेम डिलिट गरेँ, रोल नम्बर 1 थियो, यसलाई पनि डिलिट गरेँ र क्लास आएको छ, यसलाई क्लासलाई डिलिट गरेँ। त्यसपछि यो पुरैलाई डिलिट गरेँ। प्रोसेस त एउटै हो। यति गरिसकेपछि अब हामी इन्सर्ट मेलिङमा जान्छौँ र साइज लेभलमा गएँ। लेभलमा अब हाम्रो ल्यान्डस्केप हो, ओके गर्छौँ। त्यस पछाडि सेलेक्ट रिसिप्टेन्टमा जान्छौँ र एक्जिस्टिङमा जान्छौँ। त्यस पछाडि डेस्कटप, अब हामीले कहाँ राखेको फाइल, त्यस पछाडि STFT भित्र राखेका हौँ, रिजल्ट M भन्ने, यसलाई ओपन गरौँ र ओके। अब हामी यसलाई यहाँ इन्सर्ट गर्छौँ। अहिलेको जस्तै सेम सबै प्रोसेसहरू एउटै हुन्। नेम, त्यस पछाडि क्लास, त्यस पछाडि हाम्रो रोल नम्बर। त्यसै गरेर यहाँ थ्योरी प्र्याक्टिकल पनि उही नै हो, LG। मैले यसलाई अलिक छिटो गरेँ सर, LG1 जिपिए। ठिक छ, अघिकै तरिका हो, ठिक छ। हजुर, यसरी राख्दै जाउँ। यहाँ मैले एउटा स्टेप मात्रै थप्न खोजेको। LG3 इङ्ग्लिस जिपिए 1। त्यस पछाडि म्याथ, हाम्रो यहाँ एउटा चाहिँ टेबल उछिटिएको रहेछ, त्यसलाई अहिले तानु। म्याथको LG4 नटेर यता आएको छ, अलि मिल्छ त्यो, अलि मिल्छ। हजुर, त्यस पछाडि LG4
GP2 GP2 त्यसरी टोटल यसलाई चाहिँ अलिकति मैले साइज घटाएँ सर। तपाईँले प्रिभ्यू गर्नु हराउनु भने आफै आउँछ साइजमा आउँछ। हो कि सर, मैले अलिकति थोरै यसलाई यतै राखेर चाहिँ गर्न खोजेँ सर। ल ल ठिक छ। यति गरिसकेपछि अब म फेरि अर्को काम गर्दैछु सर। यहाँ एउटा यो ओडाटले चाहिँ अलिकति डिस्टर्ब गर्ला कि जस्तो लाग्यो सर। ए हजुर। हाइलाइट भइरहेको छैन, मैले यसलाई कन्ट्रोल ए नै गरेँ। ल कन्ट्रोल सी र कन्ट्रोल सिफ्ट इन्टर गरेर अर्को पेजतिर गएँ र कन्ट्रोल भी गरेँ। यहाँ तल अर्को आइसकेको छ। यसलाई माथि ओडाट चाहिँ अब टुक्रा भएकोले आएन हैन, माथिकोलाई सेलेक्ट भएको थिएन यसको। मैले फेरि यसलाई कपी गरेर अथवा कन्ट्रोल डी गरेर यता ल्याएँ। एउटै माथि बक्समा थियो भने चाहिँ सजिलो हुन्थ्यो हैन सर। मैले यहाँ एउटा मेलिङमै गएँ र यहाँ एउटा रुलको प्रयोग गर्ने भएँ, नेक्स्ट रेकर्ड भन्ने। र यति गरिसकेपछि अब भ्यू गरेर हेर्छु म। बेग्ला बेग्लै नाम आएको छ नि सर। अब यस पछाडि नेक्स्ट गर्दै गए पनि भयो। हामीले त्यस पछाडि अघिकै जस्तो प्रोसेस हो, फिनिसमा गएँ, एडिट। र यहाँ पनि मैले 4 वटै मात्रै राख्नु होइन सर। हुन्छ सर, हुन्छ। ओके गरेँ। हेर्नुहोस् त सर म्यामहरू, यसरी अब यो एउटा पनि कपी गरिएन छ कि यहाँ छुटो है, किन खाली भयो भन्ने याद गरिनँ मैले। यसरी चाहिँ ल्याउन सकिन्छ। मैले सकेँ सर। Recording stopped. धेरै धेरै धन्यवाद महासचिवज्यू। हजुर सर, हजुर सरले सक्नुभयो। धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद तुलसी सर। अत्यन्तै सरल ढङ्गबाट